म इन्जिनियर ब्रिज किशोर प्रसाद सवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आयन ट्रान्सपोर्टेसनमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसको साथसाथै बेल बटनलाई पनि थिचिदिनु होला, किनभने मैले हरेक दिन म्याथमेटिक्स र फिजिक्स रिलेटेड भिडियोहरू राख्ने गर्छु। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचेर राख्नुहुन्छ भने हरेक भिडियोको नोटिफिकेसन पाउनुहुनेछ र कुनै पनि भिडियोलाई मिस गर्नुहुन्न। ओके, त्यसो भए सुरु गरौँ आजको लेक्चर। आजको लेक्चर भनेको डिफिनिट इन्टिग्रेसनको बारेमा छ। हुन त मैले इन्टिग्रेसनमा पाँचवटा पार्ट र त्यसै गरी दुईवटा एउटा डिफिनिट र इन्डिफिनिटको लागि सुपर सर्टकट भन्ने क्यालकुलेटरमा राखेको थिएँ। हो, आज पनि हामी डिफिनिट इन्टिग्रेसन नै पढ्नेछौँ, सुपर सर्टकट नै पढ्नेछौँ, जुन चाहिँ आइओ युपुलचक इन्ट्रान्सेजहरूको लागि युजफुल हुन्छ। त्यसै गरी अरू जुनसुकै इन्ट्रान्स होस् जसमा चाहिँ क्यालकुलेटर यदि अलाउड छ भने, यस्तो खाले क्यालकुलेटर होइन जसमा चाहिँ इन्टिग्रेसन गर्न मिल्छ, यस्तो खाले क्यालकुलेटर अलाउड छ भने यो मेथड चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। चिन्ता नगर्नुहोस्, फुलचकको इन्ट्रान्समा मास्टर होस् अथवा तपाईँको ब्याचलर होस्, दुइटैको इन्ट्रान्समा चाहिँ यो क्यालकुलेटर अलाउड छ, मजाले युज गर्न सक्नुहुनेछ। हुन त यसभन्दा पहिलाको पार्ट मैले बनाउँदाखेरि डिफिनिट इन्टिग्रेसनमा त्यसमा मैले मेथड त भनेकै छु, त्यही मेथडबाट गर्ने हो। तर धेरै स्टुडेन्टहरूलाई के भयो भन्दाखेरि नि त्यसमा प्रब्लम आयो गर्दाखेरि आफैले। अब मैले चाहिँ आज के गर्छु भन्दाखेरि नि हातमा क्यालकुलेटर लिएर होइन, एक्ज्याक्टली तपाईँले एचडी क्वालिटीमा हेर्न सक्नुहुनेछ, हातमा क्यालकुलेटर लिएर र मैले चाहिँ तपाईँहरूलाई गरेर नै देखाउनेछु कसरी गर्ने हरेक क्वेसनलाई। आज हामीले थुप्रै क्वेसनहरू डिस्कस गर्नेछौँ होइन, त्यसो भए म चाहिँ तपाईँलाई क्वेसनमा जान्छु र कुन क्यालकुलेटर युज गर्नेछु म त्यो पनि देखाइदिनेछु। क्यालकुलेटर यहीँ हुने हो, यसको कलर फरक भएर मात्रै मसँग छ होइन, क्यालकुलेटर छ तर यहीँ हो। ओके, त्यसो भए हेरौँ मसँग क्यालकुलेटर भएको चाहिँ कुन हो। यो क्यालकुलेटर युज गर्नेछु, यसमा चाहिँ तपाईँको हेर्नुहोस् त यहाँ इन्टिग्रेसन दिइराखेको छ, त्यसै गरी डेरिभेटिभ डिओपन डिएक्स पनि दिएको छ। यहाँबाट चाहिँ हामी मैले चाहिँ आज सबै क्वेसनहरू डिस्कस गर्नेछु, सोल्भ गर्नेछु। ओके, त्यसो भए यदि तपाईँले पहिलाको पार्ट हेर्नु भएको छ भने त्यसमा त मैले पुरै स्टेपहरू भनेकै छु, यदि हेर्नु भएको छैन भने मैले रिक्वेस्ट गर्छु पहिला एकचोटि हेर्नु होला। त्यसो भए अब चाहिँ मानौँ कि तपाईँले हेरिसक्नु भएको छ र मैले चाहिँ स्टेपहरू फेरि एकचोटि रिभाइज गर्न चाहन्छु। जुनसुकै डिफिनिट इन्टिग्रेसनको क्वेसन गर्न सकिन्छ, यो क्यालकुलेटर जुन तपाईँले देखिराख्नु भएको छ गर्न सकिन्छ। गर्न तरिका चाहिँ हाम्रो के छ भन्दाखेरि नि, फर्स्टमा हाम्रो क्यालकुलेटर जुनसुकै तपाईँले लिमिट गर्नुहोस्, डेरिभेटिभ गर्नुहोस्, इन्टिग्रेसन गर्नुहोस्, मैले भनिसकेका छु क्यालकुलसको क्वेसन गर्दाखेरि क्यालकुलेटरलाई रेडियनमा फिक्स गर्ने। त फर्स्ट स्टेप भनेको यो क्यालकुलेटर जुन छ यसलाई रेडियनमा कसरी लाने। हेर्नुहोस् त यहाँ डी लेखिरहेको छ, डी भनेको के हो, डिग्री हो। यसलाई रेडियनमा लानुको लागि हामी सिफ्ट प्रेस गर्छौँ, त्यस पछाडि मोड प्रेस गर्छौँ। अब यहाँ हेर्नुहोस् त रेडियन कति नम्बरमा छ, रेडियन भनेको तपाईँको 4 नम्बरमा छ, डिग्री भनेको 3 नम्बरमा छ, त्यसै गरी ग्रेड भनेको 5 नम्बरमा छ। मलाई लानुपर्ने के हो, रेडियनमा, त्यसो भए 4 प्रेस गर्छु। मेरो जुन यो क्यालकुलेटर छ अब रेडियनमा गइसक्यो, तपाईँले यहाँ आर देख्न सक्नुहुनेछ, आर भनेको के हो, रेडियन हो। ठिकै छ, हाम्रो क्यालकुलेटर रेडियनमा छ। अब हामी जुनसुकै क्वेसन गर्न सक्छौँ। त्यसो भए क्वेसन गर्दाखेरि के गर्ने, तपाईँको क्वेसन जे दिएको छ ठ्याक्कै त्यो क्यालकुलेटरमा लेख्नु पर्यो, लेख्दाखेरि ठ्याक्कै लेख्नु पर्यो। ठिक छ, त्यसो भए अहिलेको लागि के छ, इन्टिग्रेसन हो। त्यसो भए इन्टिग्रेसन कहाँ छ, यहाँ छ, त्यसो भए इन्टिग्रेसनमा प्रेस गरे। इन्टिग्रेसन प्रेस गर्ने बित्तिकै तपाईँले आफैले क्यालकुलेटर हातमा लिएर गर्दै जानुहोस्। म जसरी जसरी भन्दैछु रेडियनमा राखेँ, अब हाम्रो जुन क्वेसन छ त्यो चाहिँ लेख्न गइरहेको छु। क्वेसनमा के भनिएको छ, ई टु दि पावर साइन एक्स छ। त्यसो भए ई कहाँ छ, ई भनेको दुई ठाउँमा दिएको छ, एउटा त तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ई छ होइन। यो प्रेस गर्नको लागि तपाईँले पहिले अल्फा लिनुपर्छ, त्यस पछाडि हो, किनभने यो रेड कलरले छ होइन, राइट ह्यान्ड साइडमा छ, त अल्फाले काम गर्छ यसको लागि। अथवा अर्को पनि छ, ई टु दि पावर गर्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस् त येलो कलरले ई टु दि पावर यो तपाईँको बक्सा देखिएको छ होइन। हो त, मैले चाहिँ यो युज गर्छु, पावर युज गर्दाखेरि सिम्पली युज गर्नु पऱ्यो भने यो युज गर्छु, जुनसुकै गर्दा हुन्छ होइन, नो प्रब्लम, यसमा पनि पावर दिएर गर्न सकिन्छ। मैले चाहिँ अहिलेको लागि यो युज गरेँ। त्यसो भए हेर्नुहोस् त यो लेफ्ट ह्यान्ड साइडमा छ, येलो कलरले छ भने चाहिँ पहिला सिफ्ट प्रेस गर्छु, त्यस पछाडि एलएन प्रेस गऱ्यो भने ई टु दि पावर आउँछ। ई टु दि पावर कति गर्नुपर्ने छ, साइन एक्स। अब हेर्नुहोस् साइन एक्स कहाँ छ, साइन यहाँ छ, एक्स राख्नु पऱ्यो। त्यसो भए एक्स कहाँ छ, यो हाम्रो एक्स, एक्स भनेको रेड कलरले छ, अल्फा प्रेस गर्छु, एक्स राखेँ। अब हेर्नुहोस् एङ्गलमा यहाँ ब्र्याकेट दिएको छ भने ब्र्याकेट क्लोज गर्नु पऱ्यो, एकदमै इम्पोर्टेन्ट कुरो। यदि तपाईँले धेरैजनाले बिगार्नु भनेको त्यही हो, त्यही भएर मलाई धेरै मेसेज आएको छ, कमेन्टमा आएको छ भन्दाखेरि हामीले गर्दाखेरि मिल्दैन, तपाईँले गर्दाखेरि कसरी आयो भनेर होइन। हो, तपाईँले चाहिँ बिगार्नुहुन्छ, त्यही भएर चाहिँ मिल्दैन, ब्र्याकेटहरू चाहिँ छुटाउनु हुन्न, नत्र भने सिन्ट्याक्स इरर भन्छ, कहिलेकाहीँ भ्यालु दिँदैन, त्यो भनेको म्याथ इरर हो। त म्याथ इररलाई कसरी हामी सल्भ गर्छौँ त्यो भन्नेछु। सिन्ट्याक्स इरर भनेको त तपाईँले चाहिँ लेख्दाखेरि कुनै पनि ब्राकेट नछुटाउने, प्लस माइनसहरू मल्टिप्लाई डिभाइडहरू दिँदाखेरि ध्यान दिएर लेख्ने। ठिकै छ, इन्टु कस एक्स छ, त्यसो भए त अहिले हामी पावरमा छौँ, पावरबाट तल जानको लागि यो प्रेस गर्ने। अब हामी तल गइसक्यौँ, के लेख्नु पर्ने, कस एक्स। इन्टु पनि लेख्न सक्नुहुन्छ तर म लेख्दिनँ, यहाँ जेसुकै आओ सबै मल्टिप्लाई हुँदै जाने हो, त्यही भएर कस एक्स लेख्छु मैले, कस
अब एंगल को भित्र एक्स राख्नु पर्यो, एक्स को लागि अल्फा प्रेस गरे, यो ब्रैकेट प्रेस गरे, अब एक्स आई सको ब्रैकेट लाई क्लोज गर्नु पर्यो, एंगल यहाँ दिएको छ नि त, कस में एंगल दिदाखेरि हैन ब्रैकेट दिएको छ त्यसपछि ब्रैकेट क्लोज गरे, अब यो भनेको मेरो इंटिग्रेशन को भित्र सबै आई सको, अब हामीले बाकी कुन हो लिमिट राख्नु पर्ने, लिमिट राख्नको लागि हामी चाहिँ यो प्रेस गर्छौं, यो प्रेस गर्नेबित्तिकै अब तलको तपाईको लोअर लिमिटमा गयो, लोअर लिमिटको भ्यालु कति छ 0, त्यसैगरी अपर लिमिट राख्नको लागि यो प्रेस गर्दिए मैले, अब माथिको भ्यालु कति छ π/2, अब याद गर्नु होला तपाईले 90 राखदिने हैन अथवा पाई को वैल्यू 3.14 राखिदिने हैन, पाई तपाईको क्याल्कुलेटरमै दिएको छ त्यही पाई युज गर्नु होला, पाई भनेको हेर्नुस् त यहाँ दिइरा छ लेफ्ट ह्यान्ड साइडमा छ येलो कलरले छ, शिफ्ट प्रेस गर्छु, यो प्रेस गरेपछि पाई आयो, डिवाइड बाइ 2 छ त डिवाइड बाइ 2 गर्दिए, ठीक छ पाई बाइ 2 नै भयो, अब यो मैले राखिसके पछि इक्वल टु प्रेस गर्छु भने मेरो चाहिँ यो टोटल इन्टिग्रेशन को भ्यालु आउने छ, त्यसपछि प्रेस गर्छु इक्वल टु, एकछिन तपाईले वेट गर्न सक्नुपर्ने हुन सक्छ, अब क्याल्कुलेटरबाट कति आन्सर दियो 1.718 एन्सर आइसक्यो हाम्रो, अब क्वेशनमा चाहिँ कुन हो 0 हो र 1.718 हैन, त्यसो भए यो चाहिँ एन्सर हुँदैन, त्यसैगरी 1 हो र 1 पनि हैन, त्यसो भए यो पनि हुँदैन, त्यसैगरी -1 हो र -1 पनि हैन, यो पनि हुँदैन, अब हेर्नुस् d मा कति छ e-1 छ, d मा e-1 छ, अब e को भ्यालु कति हुन्छ तपाईले थाहा छैन भने क्याल्कुलेटरमा प्रेस गर्नुस्, क्याल्कुलेटर तपाईसँग छदै छ, मैले एन्सर निकालेको यतातिर लेख्दिन्छु, येलो कलरले लेखे 1.718 मैले निकालेको रहेछु, तर धेरै जसोलाई ई कहिले याद हुन्छ 2.718 हुन्छ भनेर, तर याद छैन भने केही छैन, म यहाँ गएँ यसलाई सबै एसी गरिदिएँ, सबै हट्ने भयो, ई माइनस वन निकाल्नु पर्ने छ, ई तपाईँले यो युज गर्दा पनि भयो, मैले अहिलेको लागि यो युज गर्छु, त्यसै भए अल्फा र यो प्रेस गर्दाखेरि ई आयो -1 गरे, ई माइनस वनको भ्यालु कति हुँदो रहेछ 1.718 हुँदो रहेछ, हो मिल्यो, त्यही भएर एन्सर भनेको कुन हुन्छ हाम्रो डी हुन्छ, एन्सर भनेको हाम्रो लागि कुन हुने भयो डी हुने भयो, एकदमै सजिलो क्वेशन छ हैन, तपाईले जस्तो सुकै के भन्छ डिफरेंट इन्टिग्रेशनको क्वेशन क्याल्कुलेटरले गर्न सक्नुहुन्छ, इन्डिपेन्डेन्टको लागि पनि मैले बताएकै छु र यस पछाडि पनि मैले टोटल बुकमा भएको सबै क्वेशन मैले इन्डिपेन्डेन्टको लागि पनि सोल्भ गरेर तपाईले क्याल्कुलेटरबाट देखाउने छु, त्यसको लागि वेट गर्नु होला, आज चाहिँ हामी डिफरेंटको पुरै बुकमा भएको क्वेशन सिक्ने छम, ठीकै छ, त्यसो भए यसलाई मैले इरेज गर्दिन्छु, अर्को क्वेशन भनेको अब 2 नम्बरमा जाम हैन, हाम्रो चाहिँ अर्को नेक्स्ट क्वेशन भनेको यस प्रकार छ, अब यो क्वेशन पनि हामी क्याल्कुलेटरमै सोल्भ गर्छौं, क्याल्कुलेटरमा सोल्भ गर्नु भन्दा अगाडि याद गर्नु होला रेडियनमा राख्नु होला, त हाम्रो क्याल्कुलेटर पहिले देखि नै रेडियनमा छ, त्यसो भए अब जे छ त्यो कुरा यहाँ लेखौं, इन्टिग्रेसन लेखे, त्यसपछि के छ डिवाइड छ, डिवाइडको लागि यो युज गरे, ठिकै छ, त्यसपछि कस लग एक्स छ, त्यसो भए कस लेखे, याद गर्नु होला मैले लिमिट देखि भन्दै आइराखेको छु, म्याथमेटिक्समा लग भनेको म्याथमेटिक्समा लग एक्स भनेको तपाईँको के हुन्छ भन्दाखेरि नि लगको बेसमा इएक्स हुन्छ, यदि म्याथमेटिक्समा केही पनि तपाईँले लगको बेसमा दिएको छैन भने हामीले के बुझ्छौँ लग इएक्स बुझ्छौँ, र लग इएक्स भनेको के हो त्यसलाई हामी एलएन एक्स पनि लेख्ने गर्छौँ, त्यसो भए लग एक्स भन्नुहोस् लग इएक्स भन्नुहोस् लग एलएन एक्स भन्नुहोस् यो तिनटै कुरो भनेको के हुन्छ हाम्रो लागि सेम हुन्छ केमा म्याथमा, अब तपाईँको दिमागमा आइसक्यो होला यदि म्याथ बाहेकमा के हुन्छ त्यसो भए हो मानौँ कि तपाईँ फिजिक्स पढ्दै हुनुहुन्छ अथवा केमिस्ट्री पढ्दै हुनुहुन्छ होइन, यसमा चाहिँ के हुन्छ भन्दाखेरि नि लगको बेस लग एक्स भनेको के बुझ्छ भन्दाखेरि नि यसले लगको बेसमा 10 बुझिन्छ, ठिक छ म्याथमा ई बुझिन्छ, तर तपाईँले फिजिक्स अथवा केमिस्ट्री पढ्नुहुन्छ भने त्यसको बेसमा 10 बुझिन्छ, त्यसै गरी क्याल्कुलेटरमा पनि लग दिएको हुन्छ जसरी यहाँ हेर्नुहोस् त लग छ, अब यो लगको बेसमा केही पनि भनेको छैन त यो क्याल्कुलेटर भन्दा पनि भयो, हो तिनवटा कुरो फिजिक्स केमिस्ट्री र क्याल्कुलेटर लग एक्स भनेको के बुझ्छ उसले लगको बेसमा 10x बुझ्छ, तर एलएन एक्स भनेको जहाँ पनि लग इएक्स नै बुझिन्छ, एलएन एक्स भनेको जहाँ पनि लग इएक्स नै बुझिन्छ, त्यसो भए यसलाई इरेज गर्छु, अब हेर्नुहोस् त हामीले गर्नुपर्ने के हो लग एक्स हो म्याथमेटिक्स छ लग एक्स भनेको के हो लगको बेसमा ई हो लगको बेसमा ईलाई एलएन लेख्छौँ त्यसो भए एलएन लेखेँ त्यस पछाडि एक्स छ त्यसो भए एक्स लेखिदिए याद गर्नु होला लग एक्स भनेको एलएन एक्स हो केही पनि कन्फ्युजन हुँदैन अब हेर्नुहोस् ब्राकेट तपाईँले काउन्ट गर्नुपर्ने हुन्छ कतिवटा ब्राकेट छ एउटा र दुईवटा होइन एउटा भनेको कसको लागि एउटा भनेको एलएनको लागि त्यसो भए दुईवटा ब्राकेट मैले क्लोज गरेँ ठिकै छ अब आउनु पर्यो तल तल के छ एक्स त्यसो भए तल आए एक्स दिनको लागि अल्फा प्रेस गरेँ ब्राकेट त्यसो भए आयो अब के राख्नु पर्यो यो लिमिट राख्नु पर्यो लिमिटको लागि यता प्रेस गर्छु बाहिर गएँ फेरि एकचोटि प्रेस गरेँ कति राख्नुपर्ने छ 1 त 1 राखेँ माथि जान्छु कति राख्नुपर्ने छ 2 त्यसो भए 2 राखेँ इक्वल्स टु प्रेस गरेँ अब हेर्नुहोस् हाम्रो भ्यालु चाहिँ कति आउँछ 0.638 आयो कति फास्ट आइदियो 0. एन्सर आएको हाम्रो ठिकै छ यहाँ क्याल्कुलेटरमा त छँदैछ तर मैले यतातिर लेख्छु किनभने हाम्रो जुन अप्सनहरू छ नि नम्बरमा छैन यसमा चाहिँ कस साइनहरू छ होइन लग छ त्यसो भए त्यो पनि क्याल्कुलेटरले हामी युज गरौँला 0.638 आयो हाम्रो एन्सर चाहिँ
अब अप्सन ए को भ्यालु चाहिँ कति हो त्यो चाहिँ अब क्याल्कुलेटरले निकाल्यो नि त कति हुन्छ मैले चाहिँ यसले सबैले इरेज गर्दिए cos log 2 minus 1 छ हैन त्यसो भए cos log लाई के लेख्ने ln लेख्ने म्याथमेटिक्स मा log भनेको के हो ln हो सिम्पली बुझ्दा भयो त्यसो भए 2 अब हेर्नुस् त यसमा कति वटा ब्रैकेट छ दुईटा त दुईटा मैले ब्रैकेट क्लोज गर्छु माइनस के गर्छु 1 गर्छु ठीक छ इक्वल्स टु गरे यसको भ्यालु कति आयो -0.23 यो -0.23 हो र 0.638 आउनु पर्ने थियो यति आएन त्यही भएर आन्सर ए चाहिँ हुँदैन हैन हामीले चाहिँ निकालेको क्वेशनको भ्यालु जति थियो त्यति आएन नि त त्यो आन्सर ए हुने कुरा भएन अब चाहिँ हामी अप्सन बी लाई चेक गरौं अप्सन बी मा चाहिँ कति भनिएको छ sin log 2 त्यसो भए sin प्रेस गरे त्यसो भए ln प्रेस गरे log को लागि र 2 कति वटा ब्रैकेट दुईटा त्यसो भए दुईटा ब्रैकेट दिए इक्वल्स टु प्रेस गरे कति आयो 0.638 एक्ज्याक्टली त्यही आइरा छ भनेको मतलब के हो अप्सन बी नै हाम्रो आन्सर हो अप्सन बी नै हाम्रो चाहिँ आन्सर हुने भयो त्यसो भए बी हुने भयो तर तपाईले यदि चेक गर्न मन छ अप्सन सी लाई अप्सन डी लाई चेक गर्नु होला 0.638 तपाईको आउँदैन फरक आउँछ ठीक छ ओके त्यसो भए यसलाई इरेज गर्छु अर्को क्वेशनमा जान्छु अर्को क्वेशन भनेको क्वेशन नम्बर 3 नम्बरमा जाम के भन्दै छ रूट अंडर 3/2 हो यहाँ चाहिँ यो मैले डिलीट गरेको छु इरेज गरेको छु यहाँ पाई लेखिएको थियो जुन चाहिँ रङ हो रूट अंडर 3/2 0 देखि लिएर रूट अंडर 3/2 सम्म जानु पर्यो dx / 1 - x² को रूट छ त्यसो भए क्याल्कुलेटर रेडियनमा छ इन्टिग्रेसन प्रेस गरे के छ माथितिर के हो हाम्रो 1 हो dx लाई यतातिर लेख्नुस् न माथितिर के हो 1 हो त्यसो भए डिवाइड वाला छ डिवाइड वाला युज गरे 1 अब तलतिर आएर मैले के लेख्छु रूट अंडर रूट लेखे 1 - x² x भनेको कहाँ छ हाम्रो यहाँ छ त्यसो भए अल्फा x गरे स्क्वायर राख्नको लागि सिम्पली यो प्रेस गर्दिए कसैले यो पनि युज गर्दा हुन्छ पावर 2 लेख्नु पर्ने हुन्छ त्यसमा ठिकै छ यो लेखिसके पछि अब लिमिट राख्नको लागि यसलाई प्रेस गरे बाहिर गए अब तलतिर गए कति राख्नु पर्यो 0 माथि कति राख्नु पर्यो माथि चाहिँ रूट अंडर 3/2 त्यसो भए रूट अंडर 3 राखे ठिकै छ यसलाई रूटबाट बाहिर जानको लागि यो प्रेस गरे डिवाइड बाइ 2 गर्दिए ठीक छ डिवाइड बाइ 2 गर्दिए यो भ्यालु राखिसके पछि इक्वल टु प्रेस गर्छु इक्वल टु प्रेस गर्नेबित्तिकै मेरो आन्सर आइसक्यो कति आछ 1.047 1.047 यो चाहिँ हाम्रो आन्सर हो हैन अब हामीले चाहिँ यो चेक गर्नु पर्यो अप्सन ए हो र हैन यो त 0 हो त अप्सन ए हुँदैन पाई बाइ 6 भनेको हामीले थाहा छैन त्यसो भए म चाहिँ क्याल्कुलेटर युज गर्छु पाई बाइ 6 निकाल्नको लागि कसरी युज गर्ने क्याल्कुलेटर पाई भनेको कहाँ छ यहाँ छ आफैले पाईको भ्यालु राख्नै पर्दैन 3.14 तपाईले राख्नु पर्दैन यहाँ जानुस् न क्याल्कुलेटरमा पाई तपाईले प्रोभाइड गरिएको छ अब यो भनेको त 1/6 पाई देखायो त्यसैले अब डेसिमलमा लानको लागि एस र यो डी यो प्रेस गर्नुस् कति आयो 0.523 तर आउनु पर्ने कति 1. हो त्यसो भए यो पनि आन्सर हाम्रो हुँदैन यो आन्सर भएन भने पछाडि यसलाई मैले काट दिए अब अप्सन सी लाई चेक गरौं त्यसो भए अप्सन सी लाई चेक गर्दाखेरि यसलाई इरेज गरे रूट अंडर 3/2 त रूट अंडर 3 दिए हैन डिवाइड बाइ 2 दिए कसैले यो फ्र्याक्सन युज गर्न मन छ भने त्यसरी गर्दा पनि भयो नो प्रब्लम कति आयो यसबाट हेरे 0.866 भने पछाडि अप्सन सी पनि हैन आउनु पर्ने कति थियो 1.047 आएन नि त अप्सन सी पनि हुँदैन बी पनि भएन त अटोमेटिक आन्सर डी हो तर चेक गरेर म तपाईलाई देखाइदिन्छु पाई बाइ 3 निकाल्नु पर्यो त्यसो भए शिफ्ट प्रेस गरे यो प्रेस गरे डिवाइड बाइ 3 गरे इक्वल्स टु प्रेस गर्छु कति हुन्छ 1.047 एक्ज्याक्टली त्यही आउँछ के त्यही आउनै पर्छ ठ्याक्कै इक्वल हो नि त त्यही भएर अप्सन भनेको हाम्रो लागि डी आन्सर हुने भयो ठिकै छ इरेज गर्छु अर्को क्वेशन क्वेशन नम्बर 4 मा जाम यसमा चाहिँ के भन्दैछ भन्दाखेरि नि तपाईले इन्टिग्रेसन गर्नु पर्यो इन्टिग्रेसन राखे डिवाइड राखे 1 बाइ त 1 दिए तलतिर आए 2x - 1 अब हेर्नुस् यहाँ ब्रैकेट दिएको छ तर तपाईले ब्रैकेट नदिए पनि हुन्छ हो कि नै यहाँ चाहिँ दुईटा अब अर्को केही भएको भए मल्टिप्लाई सल्टिप्लाई भएको भए त राख्नु पर्थ्यो तर तपाईले दिन मन छ भने मैले पनि दिहाले ठिकै छ किन कन्फ्युजन हुनु पर्यो त मैले तर नदिए पनि हुन्छ भन्नु दिएको मैले माइनस 1 राख दिए ब्रैकेट क्लोज गर्दिए नो प्रब्लम अब के गर्नु पर्यो लिमिट को राख्नको लागि यो जाए बाहिर गए यहाँ गए कति राख्नु पर्यो 1 देखि लिएर 2 सम्म त 1 देखि लिएर 2 सम्म इक्वल्स टु प्रेस गरे अब हेर्नुस् मेरो भ्यालु आइसक्यो 0.549 अब कुन हो त्यो चाहिँ थाहा पाउनु पर्यो हामीले निकालेको आन्सर भनेको कति रहेछ 0.0549 रहेछ 0.549 रहेछ अब मैले के गर्छु अप्सनहरु चेक गर्छु अप्सनमा के छ 1 + ln2 त 1 + ln2 ln मा त कुनै प्रब्लम नै छैन ब्रैकेट एउटा थियो ब्रैकेट क्लोज गरे 1.693 हाम्रो कति हो 0.549 त्यसो भए यो आन्सर मिलेन धेरै ठुलो आयो धेरै ठुलो आइदियो त यो भएन अब अप्सन बी हेरौँ त ln रुट 3 छ त्यसो भए यो पनि चेक गरौँ यहाँ गए ln गरे र ln को भित्र कति रुट 3 त रुट 3 अब ब्रैकेट क्लोज गर्नलाई यसबाट बाहिर गए ब्रैकेट क्लोज गरे कति आयो 0.4
549 एक्ज्याक्टली त्यहीं आएको छ नि त हो चेक गर्नै पर्दैन अरू अप्सनहरू यही एन्सर नै हो तर तपाईँले चेक गर्न मन छ भने गर्न सक्नुहुन्छ अहिले म चेक गरेर हेराइदिएँ होइन 2LN3 गरेर हेर्नुहोस् त 2LN3 ब्रैकेट क्लोज -1 कति आयो 1 पॉइंट यसबाट धेरै ठुलो आयो भ हुँदैन इरेज गरिदिए यो हेरौँ LN3 ब्रैकेट क्लोज गरिदिए +1 तपाईँले ब्रैकेटको कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ है 2.0 यो पनि धेरै ठुलो आयो नि त यो पनि हुँदैन ओके त्यसो भए यसलाई मैले इरेज गर्छु अर्को क्वेश्चन भनेको 5 नम्बरमा जान्छु ठिक छ ल यसमा चाहिँ के छ भन्दाखेरि नि माइनस पाईदेखि लिएर पाईसम्म साइन एक्स डिएक्स छ अब तपाईँले अड फङ्सन इभेन फङ्सन त्यो भनेको केही थाहा हुनु पर्दैन अहिलेको लागि हामी क्यालकुलेटर युज गर्दैछौँ तर यदि यसलाई अब म्यानुअल मेथडबाट गर्दाखेरि हामी चाहिँ अड इभेनबाट पनि जान सक्थ्यौँ अथवा साइन एक्सको इन्टरेक्सन सबैले थाहा हुन्छ माइनस कस एक्स हुन्छ त्यहाँबाट जाँदा पनि हुन्थ्यो तर हामीले त क्यालकुलेटर युज गर्ने हो त्यति सोच्नै पर्दैन साइन एक्स छ त्यसो भए इन्टरेक्सन दिए र साइन एक्स लेख्छु त्यसो भए अल्फा दिए एक्स लेखेँ ठिक छ अब एङ्गलको जुन ब्रैकेट थियो मैले क्लोज गरिदिएँ मिलेछ कुरो माइनस पाईदेखि लिएर पाईसम्म जानुपर्ने छ यसलाई मैले यता गएँ माइनस पाई भनेको कहाँ छ यहाँ छ त्यसो भए सिफ्ट प्रेस गर्छु पाई प्रेस गर्छु माथि गएँ माथि पनि कति छ पाई छ त्यसो भए सिफ्ट प्रेस गरेँ पाई प्रेस गरेँ इक्वल्स टू भनेको अब एकछिन वेट गर्नुहोस् कति आयो 0 र 0 भनेको तपाईँको कहाँ छ अप्सनमा मैले देखेँ अप्सन सीमा त्यही भएर एन्सर भनेको सी हुन्छ एकदमै सजिलो क्वेश्चन ओके इरेज गर्छु अर्को क्वेश्चन भनेको 6 नम्बरमा जान्छु त्यसो भए यसमा हेरौँ त के भनिएको छ 1देखि लिएर यीसम्म एलएन एक्सको इन्टग्रेसन गर्नु पऱ्यो त्यसो भए गरिदिउँ इन्टग्रेसन एलएन एक्स एलएन भनेको लेखेँ एक्स भनेको अल्फा र यो ब्रेकेट क्लोज गरेपछि एलएन एक्स आइसक्यो ब्रेकेट क्लोज गरिदिए ठिक छ कहाँदेखि कहाँसम्म 1देखि लिएर यीसम्म त 1देखि लिएर यीसम्म जान्छु यी भनेको यहाँबाट राखिदिन्छु कि यहाँबाट राख्दा पनि हुन्छ तर यहाँबाट राख्नुहुन्छ भने ईको पावरमा राख्नुपर्ने हुन्छ कति 1 राखेपछि ईको पावर 1 भनेको ई त हो नि हो यसरी गर्दा पनि हुन्छ तर मलाई सजिलो लाग्छ यो ई मात्रै राख्नु पऱ्यो भने यो यहाँबाट राख्छु ईको पावरमा केही राख्नु पऱ्यो भने यहाँबाट राख्छु ठिक छ 1देखि लिएर यीसम्म एलएन एक्सको इन्टरेक्सन गर्छु इक्वल्स टु प्रेस गर्छु एक्सनमा मेरो भ्यालु आयो कति आयो 1 आयो र 1 भनेको कहाँ छ अप्सन सीमा देखेँ त्यही भएर एन्सर भनेको सी हुन्छ ओके त्यसो भए यसलाई मैले इरेज गरिदिएँ अर्को क्वेसन नम्बर 7 नम्बरमा जाऊँ 7 नम्बर क्वेसनमा के भन्दैछ अलि ठुलै खाले क्वेसन छ तर यसमा ए र बी दिएको छ होइन ए र बी दिएर चाहिँ तपाईँले कन्फ्युजन लाग्न सक्छ त्यसो भए यस्तो खाले केसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि नि होइन ए र बी दियो भने नम्बर दिएको भए त एकदमै सजिलो हो अहिलेको केसमा हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि नि यसलाई चाहिँ मानिदिने एको भ्यालु समथिङ मानिदिने त्यसै गरी बीको भ्यालु समथिङ मानिदिने अब एको भ्यालु मैले 2 मानिदिएँ र बीको भ्यालु मैले 3 मानिदिएँ जति मान्दा पनि हुन्थ्यो होइन तर यसरी मान्नुपर्छ कि चारैवटा अप्सनको भ्यालु डिफ्रेन्ट आउनुपर्छ त मलाई लाग्छ 2 र 3 मान्दाखेरि डिफ्रेन्ट नै आउँछ होला ठिकै छ त जब मैले 2 र 3 मानिदिएँ भने मेरो क्वेसन भनेको कति हुन्छ हेर्नुहोस् त एको सट्टामा 2 भइदियो र बीको सट्टामा यहाँ 3 भइदियो त्यसो भए पहिला क्वेसनको भ्यालु निकाल्छु निकालौँ त कति हुन्छ इन्टिग्रेसन कति लग एक्स बाई एक्स छ त्यसो भए डिभाइड दिएँ लग एक्सलाई के लेख्छु एलएन लेक्स एलएन एक्स लेख्छु मैले पहिला नै भनिसकेँ एलएन एक्स त्यसो भए तलतिर के छ एक्स छ त्यसो भए अल्फा यो एक्स दिएँ ठिकै छ कहाँदेखि कहाँसम्म एको भ्यालु मैले 2 मानेको छु त्यसो भए 2 हुन्छ र बीको भ्यालु मैले कति मानेको छु 3 मानेको छु त्यसो भए यो 3 हुन्छ इक्वल्स टु प्रेस गरेँ एक्सिन पर्खिनुहोस् तपाईँको भ्यालु आइसक्यो एन्सर चाहिँ तपाईँले कति दिएको छ भन्दाखेरि नि क्वेसनको एन्सर यो भनेको 0.0.363 आयो 0.363 आयो अब चाहिँ तपाईँले चारवटा अप्सन दिएको छ अब यो चारैवटा अप्सनमा ए र बीको भ्यालु 2 र 3 राख्नुहोस् अब जसले एन्सर दिन्छ 0.363 त्यही एन्सर हुनेछ हो कि नै सिम्पल कुरो त्यसो भए पहिला म अप्सन एको भ्यालु निकाल्छु अप्सन एको भ्यालुमा चाहिँ के गर्नुपर्नेछ लग बीको स्क्वायर गर्ने माइनस लग एको स्क्वायर गर्ने र लग भनेको के हो तपाईँले थाहा छ एलएन हो एलएन हो र बीको स्क्वायर बी भनेको के हो 3 हो त 3को स्क्वायर भनेको के हुन्छ 9 हुन्छ मैले 9 लेखिदिएँ माइनस लग लग भनेको के हो एलएन हो म्याथमेटिक्समा लग भनेको एलएन हो ठिक छ बेसमा केही पनि दिएन भने त्यो एलएन हो ई दियो भने पनि एलएन नै हो ओके ए स्क्वायर ए भने कति छ 2 2को स्क्वायर भने कति हुन्छ 4 त यसो भए इक्वल्स टु गर्नुहोस् कति आयो 0.810 तर आउनुपर्ने कति 0.363 मिलेन त्यही भएर मैले भन्छु एन्सर ए चाहिँ यसको हुन सक्दैन एन्सर ए चाहिँ हुन सक्दैन मिलेन दुइटा एन्सर ठिक छ अब अप्सन बी निकाल्न गयो भने सबै कुरो त सेमै छ डिभाइड बाई के गरिएको छ 2 गरिएको छ त्यसो भए मैले चाहिँ के गर्छु मेरो जुन एन्सर आएको छ त्यसमा मैले डिभाइड बाई 2 गरिदिन्छु त्यसो भए डिभाइड बाई 2 गर्दाखेरि कति आयो 0.405 आयो आउनुपर्ने कति थियो 0.363 आएन त्यही भएर एन्सर भनेको बी पनि हाम्रो हुँदैन
एक्ज्याक्टली त्यही आउनु पऱ्यो नि, 0.363 नै आउनु पऱ्यो, आएन त्यही भएर एन्सर चाहिँ यो हुँदैन। अब हेर्नुहोस् यहाँ चाहिँ अब अप्सन सीमा चाहिँ जाँदाखेरि अप्सन सीमा चाहिँ के छ, हल्का फरक छ, तपाईँले हेर्दाखेरि एउटै जस्तो लाग्न सक्छ यो, तर एउटै होइन। के गरिएको छ, पहिला लग बी निकालेको छ, त्यसलाई होल स्क्वायर गरिएको छ। त्यसो भए हामी पनि त्यही गरिदिन्छौँ नि, एउटा बाहिरतिर ब्रेकेट दिइहाले, ठिक छ, एलएन दिइहाले, र बीको भेल्यु कति छ, 3 छ। त्यसो भए यो यता एलएन 3 भयो, यो एलएनको लागि ब्रेकेट क्लोज गरेको। अब एउटा अझै ब्रेकेट दियो भने सुरुको ब्रेकेट भयो, त्यसमा के गर्छु, स्क्वायर गरिदिन्छु, स्क्वायर गरिदिए माइनस गरिदिन्छु, त्यस पछाडि के छ, लग ए को स्क्वायर छ। त्यसो भए एउटा ब्रेकेट दिन्छु, त्यस भए एलएन दिन्छु, ए भनेको कति मानेको छु मैले, 2। त्यसो भए 2 दिएँ र यसको लागि ब्रेकेट भयो, अर्को भनेको पहिलाको ब्रेकेट, र यसको पनि स्क्वायर गरिदिएँ। मैले चाहिँ खासमा तलको भेल्यु पहिला निकाल्दैछु, त्यस पछाडि मैले 2 ले डिभाइड गरिदिएँ भने यो पनि आउँछ, सीको भेल्यु पनि आउँछ। मैले अप्सन डी पहिला निकालेँ, ठिक छ, इक्वल्स टु गरेँ, कति आयो, 0.726। मिलेको हो र मिलेन, भनेको मतलब के हो, अप्सन डी चाहिँ हुँदैन, हामीले अप्सन डी निकालेको अहिले, ठिक छ। त लग बीको स्क्वायर माइनस लग ए स्क्वायर आएन, त्यसो भए अटोमेटिक नै एन्सर भनेको सी हो। तर तपाईँले चेक गर्न चाहनुहुन्छ के छ, यो जति एन्सर आएको त्यसैमा 2 ले त डिभाइड गर्नुपर्ने छ नि, ठिकै छ, त्यसमा मैले 2 ले डिभाइड गर्छु, हेर्नुहोस् त मिलिसक्यो, 0.363 एक्ज्याक्टली मिल्यो नि त। जति क्वेसनको भेल्यु आउँछ अप्सनमा पनि एक्ज्याक्टली त्यही भेल्यु आउनुपर्छ, आएन भने त्यो एन्सर नै होइन। ओके, त्यसो भए एन्सर भनेको अहिलेको क्वेसनको लागि सी हुने भयो, इरेज गरे, अर्को क्वेसन भनेको क्वेसन नम्बर 8 गए। ल हेर्नुहोस् यो क्वेसनमा चाहिँ के भन्दैछ, यदि I1 इन्टिग्रेसन 1 यसको भेल्यु चाहिँ निकाल्नुहोस्, यसको भेल्यु निकाल्नुहोस्। अब I1 र I2 भनेको इक्वल हो कि के हो त्यो चाहिँ जान्नु पऱ्यो। त पहिला चाहिँ मैले के गर्छु, यसको इन्टिग्रेसनको भेल्यु निकाल्छु कति हुन्छ। त इन्टिग्रेसन के छ, डिएक्स बाई लग एक्स छ, त डिएक्सलाई बाहिरतिर लेख्नुहोस् न, यहाँ के बाँकी रहन्छ, 1 बाँकी रहन्छ। त्यसो भए डिभाइड गरेर दिए, 1 बाई के हुन्छ, लग एक्स हुन्छ। त लग एक्सलाई त एलएन लेख्ने हो नि त, अल्फा एक्स, ठिक छ, 1 बाई लग एक्स भयो। कहाँदेखि लिएर कहाँसम्म जानुपर्ने छ, ईदेखि लिएर ए स्क्वायर, त्यसो भए यो बाहिर गए, ईदेखि लिएर ए स्क्वायरमा जानको लागि ई भनेको मैले यो प्रेस गर्छु, त्यसो भए अल्फा र यो प्रेस गरेर पनि ई आयो। माथितिर के छ, ए स्क्वायर छ, त्यसो भए माथितिर गए, ए स्क्वायर भनेको यहाँबाट पनि राख्न पाइयो, अथवा यो ई लेखेर त्यसको पावर 2 राख्दा पनि हुन्छ, जुन सजिलो लाग्छ त्यो गर्नुहोला। मलाई चाहिँ सजिलो पावरवाला यो लाग्छ, त्यसो भए यो राख्छु, सिफ्ट यो राखेँ, ईको पावरमा कति, 2, त्यसो भए 2 राखिदिएँ। यति भयो, इक्वल्स टु प्रेस गर्छु, इक्वल्स टु प्रेस गर्ने बित्तिकै मेरो चाहिँ भेल्यु चाहिँ कति आयो त्यो म यतातिर लेखिदिन्छु, कति आइरहेछ। I1 को भेल्यु चाहिँ भन्दाखेरि नि, I1 मेरो आएको छ 3.059 आएको रहेछ, ठिक छ। अब के गर्छु, मैले I2 को भेल्यु पनि क्यालकुलेटरले निकालिदिन्छु, हामीसँग क्यालकुलेटर छ, चिन्ता गर्नै पर्दैन, ठिक छ। त्यसो भए इन्टिग्रेसन, अब यो डिभाइडवाला दिए, कति छ, ई टु दि पावर एक्स छ, र ई भनेको कहाँ छ, ई पावर लेख्नको लागि यो युज गर्छु मैले जेनरली, त्यसो भए यो युज गरेँ, ईको पावरमा एक्स, एक्स राख्नको लागि यो अल्फा, ईको पावर एक्स गयो, तलतिर के छ, एक्स छ, त तलतिर आए, तलतिर मैले एक्स राखिदिन्छु, ठिक छ। अब कहाँदेखि कहाँसम्म, 1 लिएर 2, त्यसो भए 1 राखेँ, र माथितिर कति राखिदिन्छु, 2 राखिदिन्छु, इक्वल्स टु प्रेस गर्छु, यसको भेल्यु चाहिँ कति आयो त्यो पनि एकचोटि लेखौँ। यो आइटूको भेल्यु मैले निकाल्दाखेरि I2 चाहिँ कति आइरहेछ, त्यो पनि आयो मेरो 3.059। अब तपाईँ नै भन्नुहोस्, दुइटैको भेल्यु सेम हो भनेको मतलब के हो, I1 इक्वल्स टु I2 हो, I1 इक्वल्स टु I2 हो, जुन चाहिँ कहाँ छ, अप्सन एमा छ, त्यही भएर एन्सर भनेको ए हुन्छ, अरू चाहिँ हुने कुरै भएन। ठिकै छ, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको हेरौँ कस्तो रहेछ, यसमा पनि के छ, एकदमै सिम्पल क्वेसन छ, यसलाई तपाईँले गर्न सक्नुहुन्छ, तै पनि मैले क्यालकुलेटर युज गर्छु। हेर्नुहोस्, ब्राकेट छ, सुरुमा ब्राकेट दिएँ, एक्स स्क्वायर छ, त्यसो भए एक्स स्क्वायरको लागि के गर्नुपर्ने हुन्छ, अल्फा एक्स लेखेँ, त्यस पछाडि पावर 2 राखिदिएँ, प्लस के गर्नु पऱ्यो, 3, र त्यस पछाडि के, एक्स, ठिक छ। ब्रैकेट सुरुमा दिएछ भने ब्रैकेट क्लोज गर्नु पऱ्यो, भयो। कहाँदेखि लिएर कहाँसम्म, 1 लिएर 3, त्यसो भए 1 राखेँ, र माथितिर गएर कति राख्छु मैले, 3 राख्छु, इक्वल्स टु प्रेस गर्छु। अब हेर्नुहोस् तपाईँको भेल्यु आइसकेको छ 62/3, 62/3 कहाँ छ, अप्सन डीमा छ, त्यसो भए एन्सर भनेको डी हुने भयो, कुनै पनि किसिमको कन्फ्युजन नै भएन। ओके, त्यसो भए अर्को क्वेसनमा जाम, के भन्दैछ यसमा हेरौँ त। अब ओके, -π/3 लिएर π/3 इन्टिग्रेसन गर्नुपर्ने छ cos t को, फेरि पनि तपाईँले त्यस्तै गर्न सक्नुहुन्थ्यो अर्डर इभेन फङ्सनबाट पनि होइन, तर म चाहिँ त्यहाँबाट जाँदिनँ, अथवा cos t को इन्टिग्रेसन सबैले थाहा हुन्छ, sin t हुन्छ, त्यहाँबाट गर्दा पनि हुन्छ, मैले सिधै डाइरेक्ट इन्टिग्रेसन गरेँ। cos t लेख्नुपर्ने छ, cos, याद गर्नुहोला क्यालकुलेटरमा t हुँदैन, यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि, t आए पनि हामी के गर्छौँ,
टीलाई चाहिँ एक्स मान्ने के, त्यसो भए डिएक्स हुन्छ, यो भनेको कस एक्स हुन्छ, ठिक छ, यो एक्सको भ्यालु हो। त कुनै पनि किसिमको प्रब्लम नै भएन, जस्ट टीको सट्टामा मैले के राखिदिएँ, एक्स राखिदिन्छु, किनभने यहाँ क्यालकुलेटरमा इन्टिग्रेसन थिच्ने भित्कै जब तपाईँले इन्टिग्रेसन प्रेस गर्नुहुन्छ आफै डिएक्स नै दिन्छ, डिटी राख्न मिल्दैन, ठिक छ। ओके, त्यसो भए कस एक्स राख्नु पर्यो, त्यसो भए कस राखेँ, अल्फा एक्स दिएँ र एङ्गलको ब्रैकेट क्लोज गरेँ, कस एक्स भइसक्यो। कहाँदेखि लिएर कहाँसम्म, माइनस पाई बाई थ्रीदेखि, त माइनस पाई भनेको यहीँबाट राख्नु होला, 3.14 नराख्नु होला आफैले, ठिक छ। ओके, माइनस पाई बाई थ्री राखेँ, माथि गएँ कति, प्लस पाई बाई थ्री, त सिफ्ट पाई डिभाइड बाई थ्री इक्वल्स टु प्रेस गर्छु। अब हेर्नुहोस् मेरो चाहिँ भ्यालु कति आयो, 1.732 आयो। इन्टिग्रेसन गर्दाखेरि होइन, इन्टिग्रेसन गर्दाखेरि कति भ्यालु आएछ, 1.732 आयो, ठिक छ। अब चारैवटा अप्सनको भ्यालु निकालौँ, जसले चाहिँ यति दिन्छ त्यही एन्सर हो, त 2-√3 चेक गरौँ त, 2-√3 ठिक छ, कति आउने भयो, यो भ्यालु चाहिँ मैले डेसिमलमा हेर्दाखेरि 0.267 हो। यति आएन भनेको मतलब अप्सन ए चाहिँ हुँदैन, ठिक छ, त अप्सन ए हुँदैन, त्यसो भए मैले यसलाई चाहिँ काटिदिएँ। अप्सन बीलाई चेक गरौँ न त, अप्सन बी भनेको कति छ, 2√2 छ, त 2√2 ठिक छ, रुटबाट बाहिर गएँ प्लस गरेँ कति, 1, यति गर्ने बित्तिकै कति भ्यालु आयो मेरो, यहाँ डेसिमलमा लग्नुहोस्, 3.828, आफूलाई चाहिएको भनेको 1.7 हो। त्यसो भए यो पनि धेरै ठुलो भयो, यो पनि हाम्रो एन्सर चाहिँ होइन, ठिक छ। अब अप्सन सीलाई चेक गरिदिनुहोस्, अप्सन सी भनेको कति रहेछ हाम्रो, 1/√3 रहेछ, त्यसो भए 1/√3 गरेँ, इक्वल्स रिप्लेस गरेँ, कति आयो, 0.577, यो पनि होइन, भने पछाडि अटोमेटिक नै हाम्रो के हुन्छ, अप्सन डी हुनेछ। तर तपाईँले चेक गर्न सक्नुहुन्छ रुट थ्रीको भ्यालु चाहिँ कति हो, रुट थ्रीको भ्यालु सबैलाई याद नै हुन्छ, ल 1.7 नै हुन्छ, ल मिलिसक्यो एक्ज्याक्टली, त्यही भएर एन्सर भनेको हाम्रो डी हुनेछ। ओके, इरेज गर्छु, अर्को क्वेसन भनेको 11 नम्बरमा जान्छु। के छ, अब एक्सपोनेन्सियलको इन्टिग्रेसन छ, जेसुकै भए पनि क्यालकुलेटरले सबै गरिदिन्छ, तपाईँले चिन्ता गर्नै पर्दैन, इन्टिग्रेसन राख्नुहोस् र डिभाइड याद गर्नु होला। हामी सबै क्वेसन गर्दाखेरि क्यालकुलेटर भनेको रेडियन मोडमै छ, यो चाहिँ याद गर्नुपर्ने कुरा हो, सुरुमै जुन मैले भनिसकेँ, ठिकै छ। ओके, 1/(a^x) राख्नको लागि मैले पावरवाला ई युज भन्ने पछाडि सिफ्ट प्रेस गर्नुपर्ने हुन्छ, सिफ्ट प्रेस गरेँ ई राखेँ, e^x राख्नुपर्ने छ, त्यसमा एक्स राखेँ। अब यो पावरबाट बाहिर जानको लागि यसलाई प्रेस गरेँ, प्लस छ भने प्लस दिएँ, त्यसमा e^2 फेरि छ त सिफ्ट यो प्रेस गरेँ, कति छ, माइनस एक्स, त्यसो भए माइनस एक्स प्रेस गर्नको लागि अल्फा प्रेस गरिदिएँ, यति हुने भयो, e^-x हुने भयो, ठिकै छ। अब यसबाट बाहिर जानको लागि बाहिर गएँ, अब यसमा भ्यालु कति राख्नुपर्ने छ, 0 लिएर कहाँसम्म, 1 त 0 लिएर 1 राखेँ, इक्वल्स टु प्रेस गरेँ। अब हेर्नुहोस् मेरो चाहिँ भ्यालु आइसकेको छ, कति आएछ भन्दाखेरि नि यहाँ चाहिँ लेखिदिन्छु मैले, 0.0.432 आएको छ, 0.432। अब चारवटा अप्सन दिएको छ, यहाँ मिस्टेकली चाहिँ सी दिएको हो, सी त हुँदैन, डिफिनिट इन्टिग्रेसनमा प्लस कन्स्टेन्ट हुने कुरै हुँदैन, इन्डिफिनिटमा हुने हो, ठिक छ। अब यो जुन चारवटा अप्सन छ, यो चारैवटा अप्सन निकालौँ, जसले 0.432 दिन्छ त्यही एन्सर हो, कति छ, टेन इन्भर्स छ, त्यसो भए टेन भनेको यो इन्भर्स भनेको येलो कलरले लेखेको छ, सिफ्ट प्रेस गर्छु, यसलाई प्रेस गर्छु, टेन इन्भर्स आयो। त्यस पछाडि डिभाइड छ, त्यसो भए यो भनेको मैले फ्र्याक्सन युज गरेँ, ई माइनस वान, ई भनेको यो युज गर्छु, त e माइनस 1 भयो, डिभाइड बाई चलाए e प्लस 1, त अल्फा e लिए प्लस 1 लिए, ठिक छ, बाहिर गए र ब्रैकेट क्लोज गरे, इक्वल्स प्रेस गर्नुहोस्, तपाईँको भ्यालु कति आयो, 0.432। अप्सन ए नै आइसक्यो, मिलिसक्यो भने पछाडि अरू अप्सन चेक गरिराख्नु पर्दैन, ठिक छ, अरू अप्सन चेक गरिराख्नु पर्दैन, तर तपाईँले यदि चेक गर्नु मन छ भने गर्नुहोस्, आउँदैन, इक्वल आउँदैन, एक्ज्याक्टली मेरो यहीँ मिलिरहेछ, त्यही भएर मैले एन्सर एमा चाहिँ टिक लगाएँ। ओके, इरेज गर्छु, अर्को क्वेसन भनेको 12 नम्बरमा गएँ। यसमा के छ, यो क्वेसन एकदमै राम्रो छ, यसमा चाहिँ तपाईँले के भन्न सक्छ भन्दाखेरि ल गरेर नै हेरौँ के हुन्छ, प्रब्लम चाहिँ कस्तो किसिमको आइरहन्छ। यहाँ डिभिजन छ, फ्र्याक्सन छ, मैले यो युज गरेँ, के छ, साइन एक्स, त्यसो भए साइन लेखेँ र अल्फा एक्स लेखेँ, एङ्गलको ब्रैकेट क्लोज गरिदिएँ, प्लस लेखेँ, के छ, कस एक्स छ भने कस लेखेँ, त्यस पछाडि अल्फा एङ्गलको ब्रैकेट क्लोज गरेँ, अनि तलतिर आउनको लागि यो प्रेस गरिदिएँ, के छ, रुट ओभर छ त रुट दिएँ, त्यस पछाडि के छ, 1 + 1 + कति, साइन 2x छ, त्यसो भए साइन दिएँ, 2 दिएँ, एक्स राख्नको लागि अल्फा एक्स दिएँ, ठिक छ। अब हेरौँ बाहिर जानको लागि यो चाहिँ ब्रैकेट क्लोज गर्नुपर्छ है, जहाँ एङ्गल आएको छ, जहाँ ब्रैकेट सुरु भएको छ त्यहाँ त क्लोज गर्नै पऱ्यो नि। ओके, कहाँदेखि कहाँसम्म, 0 लिएर पाईसम्म, 0 राखेँ र माथितिर गएँ पाई, पाई भनेको यहाँबाट सिफ्ट र यो राखेँ, इक्वल्स टु प्रेस गरौँ, भाइले दियो भने ठिकै छ, दिएन भने सोच्नुपर्ने हुन्छ।
म्याथ इरर भनिदियो। ओके, कहिलेकाहीँ यस्तो प्रब्लमहरू आउँछ। म्याथ इरर भनेको क्यालकुलेटरले क्यालकुलेट गर्न नसकेको हो। एउटा अझै किसिमको इरर हुन्छ, सिन्ट्याक्स इरर। सिन्ट्याक्स इरर भनेको तपाईँले लेख्दाखेरि बिगार्नु भएको छ। म्याथ इरर भनेको क्यालकुलेटरले क्यालकुलेट गर्न सकेन। ठिकै छ, त्यसो भए यदि यस्तो भयो भने यो एसी थिचेर सबै डिलिट गर्ने होइन, यसलाई प्रेस गर्नुहोला, तपाईँको सबै कुरो यहाँ देखाउनेछ। यो कुनै एरोलाई प्रेस गर्दा हुन्थ्यो। ठिक छ, ओके। अब म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि नि, यस्तो केसमा होइन हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ तपाईँको रुटहरू कुरामा। ठिक छ, रुटमा अथवा भन्नुहोस् तपाईँको जुन तलतिर हुन्छ नि डिनोमिनेटर, यसलाई ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ जिरो हुनु हुँदैन कुनै पनि केसमा। यो यदि जिरो केही गरी भइदियो भने तपाईँलाई प्रब्लम आउन सक्छ। ठिक छ, त्यसो भए हामीले चाहिँ अहिलेको लागि केसमा के गरौँ भन्दाखेरि नि, यो जुन भ्यालु छ, अब यो जुन लिमिटमा डिपेन्ड गर्छ नि त, हामीले यो लगेर राख्छौँ, यहाँ रुटको भित्र केही नेगेटिभ आएको हुनसक्छ अथवा यो भ्यालु जिरो आएको हुनसक्छ। त्यही भएर चाहिँ यसले म्याथ इरर भनिदिएको हो। त त्यो गर्नको लागि, त्यो प्रब्लम सोल्भ गर्नको लागि एउटा तरिका के हो भन्दाखेरि नि, तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यो जुन लिमिट छ त्यसमा चाहिँ 0.0001, यदि तपाईँले मेरो लिमिटको भिडियो हेर्नु भएको छ भने, हामीले चाहिँ त्यहाँ के गर्थ्यौँ, एक्सलमा 0.0001 जोड्थ्यौँ नि त। हो, त्यही कुरा चाहिँ मैले अहिले हल्का गर्नेवाला छु। हामीले 0.0001वाला अब युज गर्छौँ। कसरी युज गर्छौँ भन्दाखेरि नि, जुन हामीले लिमिट दिएको हुन्छ नि, लोअर लिमिट र अप्पर लिमिट, यस्तो म्याथ इरर आएको बेला भन्दैछु है, त लोअर लिमिट र अप्पर लिमिटमा भ्याल्यु चाहिँ हामी प्लस गर्न सक्छौँ कि माइनस गर्न सक्छौँ, त्यो डिपेन्ड गर्छ क्वेसन अनुसार। तर यो क्वेसनमा चाहिँ एक्ज्याक्टली हामीले भन्न सकिरहेको छैनौँ के को कारणले गर्दाखेरि जिरो भएको हो। त्यसो भए मैले चाहिँ अहिलेको लागि के गर्न गइरहेको छु भन्दाखेरि नि, दुइटै अप्पर लिमिट र लोअर लिमिटमा 0.0001 प्लस गर्न गइरहेको छु। होइन प्लस नै गर्नुपर्छ भने छैन, तर प्लस गरेर एकचोटि चेक गरौँ। ठिक छ, तर अझै क्लियर चाहिँ अर्को क्वेसनमा पनि हुनेछ, म्याथ इरर अझै धेरै क्वेसनहरूमा आउनेछ, त्यहाँ पनि मैले यो कुरालाई चाहिँ फेरि भन्नेछु। ठिकै छ, त्यसो भए अहिले चाहिँ मैले के गरेँ, यो एररलाई प्रेस गर्ने बित्तिकै यस्तो आयो, त्यस पछाडि म के गर्छु, यहाँ गएँ एकचोटि अझै प्रेस गर्ने बित्तिकै लोअर लिमिट जुन मेरो जिरो छ नि, त्यसमा के गरिदिएँ मैले, प्लस गरिदिएँ 0.,, सिधै पोइन्ट दिए पनि हुन्छ, 0.0001 राखिदिएँ। ठिक छ, यतिकैमा पनि प्रेस गरेर इक्वल्स टु एन्सर दिन सक्छ मेबी, अथवा यहाँ माइनस पनि राख्नुपर्ने हुनसक्छ। ठिकै छ, एकचोटि मैले तलको भेल्युमा मात्रै राखेँ, इक्वल्स टु प्रेस गर्छु, चेक गरौँ हुन्छ कि हुँदैन, यसले भ्याल्यु दिन्छ कि दिँदैन त्यो चेक गरौँ एकचोटि। ल हेर्नुहोस् है, हामीले चाहिँ थाहा थिएन के को कारणले गर्दाखेरि भएको छ, तर मैले भन्न सक्छु डेफिनेटली यो तलको जुन रुटको कुरो छ नि त्यसैले भइरहेको हुन्छ। रुटको कारणले गर्दा भइरहन्छ, रुटको भित्र माइनस आइदियो भने प्रब्लम आइरहन्छ, क्यालकुलेटरले भन्न सक्दैन होइन, किनभने हामी नर्मल मोडमा छौँ, कम्प्लेक्स मोडमा छैनौँ। अथवा यो तलको पर्सन जिरो आइदियो भने इन्फिनिटी आउँछ नि त, क्यालकुलेटरले त्यति बेला भन्न सक्दैन। त मैले चाहिँ सजेस्ट के गर्छु भन्दाखेरि नि, यदि तपाईँले थाहा पाउन सक्नुहुन्छ एक्ज्याक्ट रिजन भने त त्यहाँ त प्रब्लमै हुँदैन। केही क्वेसनहरू यस्ता पनि हुन्छ एक्ज्याक्ट रिजन नै थाहा हुन्छ हामीलाई के हामीले राखेर त्यस्तो बिग्रेको हो। तर अहिले यदि थाहा पाउन सकिएन भने हामी चाहिँ के गर्छौँ भन्दाखेरि नि, अप्पर अथवा लोअर लिमिटमा होइन, अब हुनसक्छ तपाईँले लोअर लिमिटमा मात्रै गर्नुपर्ने हुन्छ, अथवा अप्पर लिमिटमा मात्रै गर्नुपर्ने हुन्छ, अथवा दुइटैमा गर्नुपर्ने हुनसक्छ, त्यसमा पनि प्लस गर्ने कि माइनस गर्ने त्यो पनि कुरो हुन्छ। ठिक छ, जस्ट ट्राई गर्ने हो, त तिन चारचोटि ट्राई गरिसके पछाडि तपाईँको एन्सर त आउने नै वाला नै थियो। त मैले चाहिँ अहिले के गरेँ, लोअर लिमिटमा 0.0001 एड गरिदिएँ, मेरो चाहिँ क्वेसनले भ्यालु चाहिँ एन्सर दिइसकेको छ। त यो क्वेसनको लागि एन्सर चाहिँ कति छ, 1.5707 आएको हो, अथवा 1.57 भनौँ। ठिकै छ, यो जुन एन्सर हुन्छ नि, अब त्यति एक्ज्याक्ट हुँदैन, तर एन्सर भनेको यसैको आसपासमा हुन्छ, पहिला जस्तो ठ्याक्कै एक्ज्याक्ट हुँदैन। पहिला त जे भन्थ्यो त्यही राख्थ्यो नि त, हामीले अहिले के गरेको छौँ, यहाँ चाहिँ भ्यालु आफैले राखेको हो नि त, 0.0001 प्लस गरेको हो, त हल्का जुन छ भ्यालु, हाम्रो चाहिँ एन्सरभन्दा हल्का त फरक हुन्छ नै, त्यसमा कुनै किसिमको डाउट छैन, तर धेरै फरक हुनेवाला छैन, त्यही भएर चिन्ता नगर्नुहोस्। अब चाहिँ मैले के गर्छु भन्दाखेरि नि, अब अप्सन एलाई मैले चेक गरेँ भने त जिरो हो, आउनुपर्ने 1.57 हो, त यो हुँदैन। अब पाई बाई फोर मैले चेक गर्छु एकचोटि, पाई बाई फोर भनेको कति हुँदो रहेछ, त्यसो भए पाईको लागि सिफ्ट प्रेस गरेँ, डिभाइड बाई फोर गरेँ, पाई बाई फोर यदि निकाल्नुहुन्छ भने डेसिमलमा लानुहोस्, 0.78, यो त धेरैको डिफ्रेन्स हो नि त। हो, त्यसो भए यो पनि एन्सर होइन। अब अप्सन सी भनेको कति रहेछ हाम्रो, पाई बाई टू, त्यसो भए पाई बाई टू चेक गर्न मन छ भने के गर्न सक्नुहुन्छ, सिफ्ट यो पाई डिभाइड बाई टू गरिदिनुहोस्, कति हुन्छ,
हेर त 1.5707 एक्ज्याक्टली त्यही आइरहेछ क्या। त हल्का फरक हुने हो, हल्का भनेको खासै केही हुँदैन, त्यही भएर एन्सर भनेको त्यसैसँग रिलेटेड हो। र पाई भनेको त 3.14 हो, धेरै ठुलो हो। अप्सन सी नै हो जुन चाहिँ हाम्रो क्वेसनको भेल्युसँग मिलिरहेछ, त्यही भएर एन्सर भनेको सी भन्छन्। म फेरि भन्दैछु, जब तपाईँलाई सिन्ट्याक्स इरर भन्छ त्यति बेला तपाईँको गल्ती हो, तपाईँले चाहिँ ब्रेकेट छुटाउनु भयो होला, प्लस माइनस राख्दाखेरि बिगार्नु भयो होला, अथवा यदि कुनै बेला चाहिँ यदि म्याथमेटिक के भन्छ म्याथ इरर भन्छ भने क्यालकुलेटरले क्यालकुलेट गर्न नसकेको हो। अब त्यो क्यालकुलेट गर्न नसक्दाखेरि कारण भनेको रुट हुनसक्छ, रुटको भित्रको कुरा हुनसक्छ, कि त्यसको जुन डिनोमिनेटर हुन्छ त्यो भनेको तलको भ्यालु जिरो हुनसक्छ। ठिक छ, त यो कुरालाई हटाउनको लागि हामी चाहिँ लिमिटमा 0.0001 प्लस गर्ने कि माइनस गर्ने, हुनसक्छ तलतिर प्लस गर्नुपर्ने हुनसक्छ, हुनसक्छ माथितिर, हुनसक्छ तलतिर माइनस गर्नुपर्ने हुनसक्छ, हुनसक्छ माथितिर माइनस गर्नुपर्ने हुनसक्छ, कि दुवैतिर गर्नुपर्ने हुनसक्छ। ठिक छ, अहिलेको लागि मैले सिधै मैले तलतिर प्लस गर्दाखेरि एन्सर आइरहेको थियो। यदि कसैको दिमागमा छ अब माथितिर गरेको भए हुन्थ्यो कि हुँदैन थियो, चेक गर्नु होला, भएन भने तपाईँले अझै ट्राई गरेर जुनबाट मिल्छ त्यसरी नै एन्सर भन्नुपर्ने हुन्छ। ओके, त कहिले काहीँ यस्तो टाइम कन्ज्युमिङवाला पनि क्वेसन आउन सक्छ। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अझै हामी क्वेसन यस्तो हेर्नेछौँ म्याथिरवाला। ठिक छ, जसरी यो क्वेसनलाई अब हेरौँ त के हुनेवाला छ, एकचोटि गरौँ। इन्टिग्रेसन दिए के छ, डिभाइड छ त फ्रेक्सन दिन्छु, कस एक्स त्यसो भए कस राखेँ, अल्फा एक्स र एङ्गलको ब्रेकेट क्लोज गरिदिएँ। ठिक छ, तलतिर आएँ, ब्रेकेट छ, ब्रेकेट दिएँ, टू प्लस के छ साइन एक्स छ, त्यसो भए साइन दिएँ, ब्रेकेट एङ्गलको लागि मैले क्लोज गरेको, तर टूभन्दा अगाडि एउटा ब्रेकेट दिएको थिएँ नि, त्यो ब्रेकेट पनि क्लोज गर्नुपर्ने छ, त एउटा अझै ब्रेकेट आउँछ। ठिक छ, त हो, नम्बर अफ ब्रेकेट्समा एकदम ध्यान दिनुपर्छ। वान प्लस के छ, साइन छ त साइन दिएँ, एङ्गल सरी यो त डिलिट गर्छौँ, साइन एङ्गलमा कति राख्नु पऱ्यो, एक्स राख्नु पऱ्यो। अब यो त एङ्गलको मात्रै क्लोज गरे हो नि त, वानको अगाडिको ब्रेकेट पनि क्लोज गर्नु पऱ्यो, त क्लोज गरेँ। अब हामी चाहिँ लिमिट राख्छौँ, लिमिट राख्दाखेरि कहाँदेखि कहाँसम्म, जिरोदेखि लिएर 90 मतलब पाई बाई टूसम्म। त पाई भने पछाडि सिफ्ट, यो पाई भयो, डिभाइड बाई टू भयो, इक्वल्स टू प्रेस गर्छौँ। अब हेर्नुहोस्, यदि भ्यालु दियो भने ठिकै छ, दिइरहेछ, कति आएको छ म यहाँ लेखिहाल्छु, किनभने ल किनभने हाम्रो जुन भ्यालु छ सबै नम्बरमा छैन, यो लग साइन केमा छ होइन, त 0.287 छ, त 0. मैले 287 लेखिहालेँ। अब मैले चारैवटा अप्सनको भ्यालु चाहिँ चेक गर्छु, हेरौँ त, लग वान प्लस साइन एक्स प्लस सी, मैले फेरि भन्छु डिफरेन्ट इन्टरेक्सनमा कन्स्टेन्ट हुँदैन, यो बुक लेख्नेवालाको मिस्टेक हो, त्यहाँ कन्स्टेन्ट दिइराख्नु पर्दैन, त्यो जिरो हुन्छ। ओके, त्यसो भए लग भनेको त हाम्रो म्याथमेटिक्समा एलएन हो, त एलएन प्रेस गरेँ, वान प्लस साइन एक्स, साइन र एउटा अझै कुरो, डिफरेन्ट इन्टेग्रेसनमा एक्स हुने त कुरै हुँदैन, एक्स हुने कुरै हुँदैन, नम्बरमा आउँछ एन्सर, किनभने यहाँ नम्बरमा छ, यो जुन भ्यालु दिएको छ ए र बीमा दिएको भए ए र बीमा एन्सर आउँथ्यो, एक्समा त एन्सर आउँदै आउँदैन, हामीले चाहिँ एक्सको भ्यालु चाहिँ रिप्लेस गर्छौँ यो अप्पर लिमिट र लोअर लिमिटले। त्यही भएर यो एक्स छ अप्सन ए र बीमा, त्यो चाहिँ एन्सर हुँदैन, नम्बरमै एन्सर हुनुपर्छ, कि सी हो कि डी हो। त्यसो भए सी चेक गर्नको लागि लग 4/3 छ, लग भनेको एलएन हो, र कति 4/3, त्यसो भए यो फ्रेक्सन युज गरिदिएँ 4/3। ठिक छ, बाहिर गएँ, ब्रेकेटलाई क्लोज गरेँ, इक्वल्स टू प्रेस गर्छु, 0.287 एक्ज्याक्टली मिल्यो मेरो अप्सन सी। तपाईँले 3/2 पनि गर्नुहोला, त्यो चाहिँ आउँदैन, यदि गर्न मन छ भने यहीँबाट पनि गर्न सक्नुहुन्छ, मैले गरेर हेराइदिएँ, लग फ्रेक्सन 3/2 गर्नुहुन्छ भने यो भ्यालु चाहिँ तपाईँको त्यति आउँदैन, यो भ्यालु 0.4 यसबाट पनि धेरै ठुलो आयो, हो कि नै। त एक्ज्याक्टली एन्सर मिल्ने भनेको त हाम्रो अप्सन सी नै रहेछ, त्यही भएर एन्सर भनेको सी हुने भयो। ओके, यसलाई इरेज गर्छु, अर्को क्वेसनमा जान्छु, 14 नम्बर। ल, यो क्वेसन पनि अब प्रब्लम मेबी आउन सक्छ, रुट छ होइन, यस्तो खालिमा मेबी प्रब्लम आउन सकिरह हुन्छ। त्यसो भए यहाँ डिभाइड छ, त डिभाइड पहिले फ्रेक्सन युज गरेँ, माथितिर कस थिटा छ, फेरि पनि नझुकिनुहोस्, यो थिटा भनेको हाम्रो क्यालकुलेटरमा हुँदैन, हामीले चाहिँ डिएक्स नै हुन्छ, त यो थिटा डी थिटालाई के गर्ने, डिएक्स बनाइदिने, जहाँ जहाँ थिटा छ त्यहाँ त्यहाँ एक्स राखिदिनु पऱ्यो, जहाँ जहाँ थिटा छ त्यहाँ त्यहाँ एक्स राखिदिनु पऱ्यो। अब हाम्रो क्वेसन भनेको एक्समा भन्ने भयो, त माथि के छ, कस एक्स छ, त्यसो भए मैले यहाँ कस र एक्स राख्नको लागि अल्फा, यो एक्स राखेँ, र डिएक्स त छँदैछ, ठिकै छ, तलतिर के छ, तलतिर आउँछु, रुट छ भने रुट दिएँ, वन माइनस के छ, साइन एक्स छ, त्यसो भए साइन दिएँ, र अल्फा एक्स राखिदिएँ, यति ठिक छ। ओके, त्यसो भए यसबाट बाहिर गएँ, लोअर लिमिटमा कति छ, जिरो छ, लोअर लिमिटमा जिरो छ, माथि कति छ, पाई बाई टू छ, त्यसो भए पाई भनेको सिफ्ट, पाई दिएँ, डिभाइड बाई
टू दिए इक्वल्स टू प्लेस गर्छु। अब फेरि पनि हेर्नुस् म्याथ एरर आइसक्यो। यस्तो केसमा फेरि पनि म के भन्छु, पहिला लोअर लिमिटमा 0.0001 प्लस गर्नु होला। अब फेरि यसलाई इरेज गरेर फेरि देखि लेख्नु पर्दैन, यसलाई प्रेस गर्नुस्, यो ठ्याक्कै यहीँ ल्याइदिन्छ। एकचोटि अझै प्रेस गर्नुस्, तपाईँको लोअर लिमिटमा जान्छ र लोअर लिमिटको राइट ह्यान्ड साइडतिर आएर कति जोडिदिनु पर्यो, 0.0001। ठिक छ, मैले पोइन्ट मात्रै लेखेँ, 0 लेख्दा पनि हुन्थ्यो, त्यही कुरो हो, इक्वल्स टू प्रेस गर्छु। अहिले पनि हेर्नुहोस् त, पहिलाको केसमा त हामीले सुरु तलतिर जोड्दाखेरि त एन्सर दिएको थियो, तर अहिलेको केसमा के भयो, फेरि पनि म्याथ एरर भनेको रहेछ, हो कि नै। 0.0001 लोअरतिर जोड्दाखेरि, लोअर लिमिटमा जोड्दाखेरि तै पनि एन्सर हाम्रो आएन, त्यसो भए के गर्नुपर्ने हुन्छ, एकचोटि अब माथितिर ट्राई गर्नुपर्ने हुन्छ। माथितिर ट्राई गर्नको लागि यसलाई प्रेस गर्नुहोस्, माथि गएँ, अब माथितिरमा सरी माथितिरमा मैले के गर्छु, 0.0001 जोडिदिन्छु, 0.0001 जोडिदिन्छु। अथवा तपाईँले यो पनि गर्न सक्नुहुन्थ्यो, तलतिर माइनस गरेर गर्नुहुन्थ्यो, 0 - 0.0001 हो, जे पनि गर्नु पनि हुनसक्छ, मलाई थाहा छैन, मैले जस्ट ट्राई गर्दैछु। अब हेर्नुहोस्, मैले तल पनि राखेको छु, माथि पनि राखेको छु, कसैले के गर्न सक्छ, यो तलतिर नराखेर माथितिर मात्रै राख्न पनि सक्थ्यो, ठिकै छ, भेलु चाहिँ। तर मैले चाहिँ यदि भने तपाईँले चाहिँ यसरी बुझा हुन्थ्यो, यो जिरो कसको कारणले गर्दा, यो भेल्यु चाहिँ किन नआएको हो नि, मैले भनेको थिएँ रुटलाई ध्यान दिनुपर्ने हुन्छ, र त्यसै गरी तपाईँको डिनोमिनेटर तलतिरको भेल्युलाई ध्यान दिनुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, यदि मैले थिटाको भेल्यु पाई बाई टू राखेँ भने के हुन्छ, साइन पाई बाई टू भनेको वान हो, र साइन पाई बाई 90 भनेको वान हो, र 1 - 1 भनेको 0 भइदिएको हो, त्यही भएर चाहिँ यो भेल्यु चाहिँ तपाईँले इन्फिनिटी आउँछ नि त, नदिएको। भनेको मतलब यो जिरोले खासै फरक परेको छैन, 90 डिग्रीले फरक परेको छ। त 90 डिग्रीलाई यदि मैले यसमा प्लस गरिदिन्छु भने त्यो भेल्यु चाहिँ अब 1 आउँदैन, 90मा प्लस 0.0001 गरिदियो भने यो भेल्यु 1 आउँदैन, भनेको मतलब के हो, यो चाहिँ 0 आउँदैन। त्यही भएर मैले माथितिर नै गर्नुपर्ने थियो, तलतिर यहाँ गर्न आवश्यक मैले देख्दिनँ, तलतिर यो जुन छ मैले जोडेको छु त्यो जोड्नै पर्छ भन्ने छैन, तर तपाईँले जोडेर गर्दा पनि हुन्छ, तपाईँले थाहा छैन भने गर्दा पनि हुन्छ, ठिक छ। त मैले चाहिँ सजेस्ट गर्छु, पहिला चाहिँ लोअरतिर गर्नुहोला, लोअरतिर भएन भने अप्परतिर गर्नुहोला, तर त्यसभन्दा पनि राम्रो के हो, तपाईँले रुटलाई ध्यान दिनुहोला, र त्यसै गरी रुटको अथवा डिनोमिनेटरलाई ध्यान दिनुहोला। तैँले डिनोमिनेटर 0 आउनु भएन, त्यही भएर मैले चाहिँ के भन्छु, यो पाई बाई टू चाहिँ राख्यो भने यहाँ 0 आउँछ, त पाई बाई टू चाहिँ हुनु हुँदैन, साइन 90 को भेल्यु 1 हुने त, 1 - 1 भनेको तपाईँको 0 भइरहेछ कि, त्यही भएर चाहिँ प्रब्लम आएको रहेछ। ओके, त्यसो भए तपाईँले बुझिसक्नुभयो, यहाँ 90 डिग्री नभएर यदि 90 भन्दा हल्का ठुलो अथवा 90 भन्दा हल्का सानो भइदियो भने यो भेल्यु चाहिँ 0 आउँदैन, त्यसो भए यहाँ चाहिँ प्लस गर्दा अथवा माइनस गर्दा हुन्थ्यो, तल चाहिँ गर्नुपर्छ भने छैन, तल चाहिँ यहाँ गर्नै पर्छ भने छैन, तल चाहिँ नराख्दा पनि हुन्छ, तपाईँले हटाउनु मन छ भने हटाउन सक्नुहुन्छ, राख्नु मन छ भने राख्न पनि सक्नुहुन्छ। मैले चाहिँ मैले बुझिसकेँ कि यसको कारणले गर्दाखेरि 0 आएको हो, त्यही भएर चाहिँ मैले तलतिर राख्न खोजिनँ, तलतिर राखेर कामै छैन खासमा। माथितिर पाई बाई टूको कारणले गर्दाखेरि यो 0 आएर इन्फिनिटी आएको हो नि त, त्यही भएर माथितिर मैले राखेको, इक्वल्स टू प्रेस गर्छु। अब एकचोटि हेरौँ के हुन्छ, ल हेर्नुहोस् भेल्यु आइसक्यो, कति आएको रहेछ, 2.000 भनेको 2 त हो नि, र 2 भनेको कहाँ छ, अप्सन बीमा छ। तर तपाईँले चाहिँ यदि तलतिर पनि गरेको भए के हुन्थ्यो त्यो पनि एकचोटि हेरौँ, किनभने तपाईँको इक्जाममा त्यति दिमाग नचले पनि होइन हुनसक्छ। ल यहाँ पनि मैले के गरेँ, 0.0001 गरिदिएँ, खासै फरक नै पर्दैन क्या। यहाँ यदि मैले गरेँ भने हेर्नुहोस् त कति भेल्यु दिइरहेछ, यो पनि त्यति नै आउने भयो। अथवा तपाईँले माथितिर माइनस गरेको भए के हुन्थ्यो, त्यो पनि एकचोटि चेक गरिदिउँ। यहाँ चाहिँ पाई बाई टू माइनस गरेको भए के हुन्थ्यो, तै पनि काम गर्थ्यो, किनभने यहाँ 90 आउनु भएन, 90 भाग अरू आउँदा हुन्थ्यो। ल हेर्नुहोस्, माइनस गर्दाखेरि मेरो कति आएको रहेछ, 1.999 भनेको 2 त हो नि, नियरली इक्वल्स टु 2 हो, त्यही भएर एन्सर भनेको बी हुन्छ। बुझ्नुभयो, त हामीले चाहिँ जति बेला म्याथ इरर भन्छ नि, त्यो तपाईँको गल्ती होइन, क्यालकुलेटर क्यालकुलेट गर्न नसकेको हो। क्यालकुलेट गर्न नसकेको कारण भनेको दुईवटा हुन्छ, म फेरि पनि भन्छु, क्यालकुलेट गर्न नसकेको कारण भनेको दुईवटा हुन्छ। के हुन्छ, एउटा भनेको रुटभित्र नेगेटिभ आइदिएर हो, अथवा समथिङ बाई तलतिर 0 आइदिएर हो। समथिङ बाई तलतिर 0 आइदियो भने के हुन्छ, इन्फिनिटी भइदिन्छ, अथवा रुटको भित्र माइनस आइदियो भने के हुन्छ, त्यो इमेजिनेरीमा जान्छ नि त। अहिले हामी रियल नम्बरको क्यालकुलेसन गर्दैछौँ, त्यही भएर दिँदैन। त याद गर्नुहोला, कसले 0 बनाइरहेछ त तलतिर, त्यो चाहिँ ध्यान दिनुहोला, अथवा कसले रुटको भित्र माइनस गर्दै रहेछ, यो अप्परवालाले कि लोअरवालाले कि दुइटैले, त्यो ध्यान दिएर गर्ने हो। अब त्यसरी ध्यान दिन सक्नुहुन्छ भने तपाईँले जस्तो सुकै क्वेसन पनि मिलाउन सक्नुहुन्छ। यदि ध्यान दिन सकिन्न भने तैपनि सोल्युसन छ, एकचोटि तलतिर प्लस गरेर चेक गर्नुहोला, भएन भने एकचोटि माइनस गरेर चेक गर्नुहोला,
भएन भने माथितिर प्लस गरेर चेक गर्नुहोला, भएन भने माथितिर माइनस गरेर चेक गर्नुहोला। यदि त्यसै पनि भएन भने तल र माथि दुवैतिर प्लस गरेर चेक गर्नुहोला, अथवा तल र माथि दुवैतिर माइनस गरेर चेक गर्नुहोला, अथवा माथितिर प्लस तलतिर माइनस, तलतिर प्लस माथितिर माइनस, यसरी चाहिँ टोटलमा आठ अथवा कि कतिवटा कम्बिनेसन बन्छ। त्यति तरिकाले तपाईँ चेक गरेर जुन तर धेरैवटा एन्सर आउँछ, एउटाबाट मात्रै एन्सर आउँछ भने छैन। जसरी यहाँ हेर्नुहोस् न, मैले तपाईँले तिनवटा गरेर देखाइसकेँ, तिन तरिकाबाट पनि एन्सर आइरहेछ, र तिनैबाट कति आइरहेछ, नियरली इक्वल चाहिँ टू नै आइरहेको छ। त्यसो भए यस्तो छैन कि आठचोटि गरेपछि मात्रै एन्सर आउँछ, तपाईँले सुरुमै फर्स्टचोटिमै अथवा सेकेन्डचोटिमै निकाल्न सक्नुहुन्छ। तर जहिले पनि गर्दाखेरि सुरुमा त हामीले जे दिएको छ त्यही नै राख्ने, त्यही राख्ने र एकचोटि हेर्ने के आइरहेछ। ओके, त्यसो भए 14 नम्बर भइसक्यो, अर्को क्वेसनमा जाऊँ। यसमा चाहिँ एकदमै सजिलो क्वेसन छ, ल इन्टिग्रेसन डिभाइड छ, फ्रेक्सन युज गरेँ, वान तलतिर वान प्लस एक्स स्क्वायर, त्यसो भए एक्सको लागि यो राखेँ, स्क्वायर गरिदिएँ, कहाँदेखि लिएर कहाँसम्म, जिरोदेखि लिएर वानसम्म, त जिरोदेखि लिएर वानसम्म गएँ, इक्वल्स टू प्रेस गरेँ। अब हेर पाई बाई फोर नै दियो एक्ज्याक्टली, कहाँ छ, अप्सन बीमा छ, अप्सन बीमा तपाईँले सिधै देख्न सक्नुहुनेछ, पाई बाई फोर छ, यहाँ पनि पाई बाई फोर छ, त्यही भएर एन्सर भनेको बी हुने भयो। ओके, त्यसो भए रेज गर्छु, अर्को क्वेसन 16 नम्बरमा जाँ। एकदमै राम्रो छ है क्यालकुलेटर मेथड, मलाई त बेस्ट भनेको यहीँ लाग्छ। मैले चाहिँ इन्टरेक्सन गर्नमा टाइम वेस्ट गर्दिनँ यदि आइओको इन्ट्रान्स दिनु पऱ्यो भने, ठिक छ। ल, एक्स इन्टु ई टु द पावर एक्स छ, त्यसो भए अल्फा एक्स दिएँ, फेरि ई टु द पावर लेख्नको लागि मैले यो युज गर्छु, त सिफ्ट यो, ठिक छ, कसैले यो युज गर्दा पनि हुन्छ, नो प्रब्लम। अल्फा एक्स ई टु द पावर एक्स भयो, यो भइसक्यो। अब यहाँ बाहिर जान्छु, लिमिटमा कति राख्नुपर्ने छ, जिरो, र माथितिर कति, वान, ठिक छ, इक्वल्स टु प्रेस गर, कति आयो, वान आयो, र वान भनेको कहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ अप्सन डीमा छ, त्यही भएर एन्सर भनेको डी हुन्छ। इरेज गर्छु, अर्को क्वेसन 17 नम्बरमा जान्छु। ल हेर्नुहोस् त, यहाँ के छ, फेरि पनि तपाईँको ट्रिगोनोमेट्रिक रहेछ, नो प्रब्लम, हाम्रो क्यालकुलेटर सबै रेडियनमै छ, केही चिन्ता लिनु पर्दैन। अब माथितिर डिएक्स छ, डिएक्सलाई बाहिर झिक्नुहोस्, वान हुन्छ, त वान बाई के छ, वान प्लस कस एक्स, त्यसो भए कस दिए, अल्फा दिए, एक्स दिए। अब ब्रेकेट क्लोज गर्नुपर्छ यो एङ्गलको, ठिकै छ, नो प्रब्लम। यो दिए, लोअर लिमिटमा कति छ, जिरो छ, अप्पर लिमिटमा कति छ, पाई बाई थ्री छ, त्यसो भए सिफ्ट प्रेस गर्छु, यो पाई प्रेस गर्छु, डिभाइड बाई थ्री प्रेस गर्छु, इक्वल्स टु प्रेस गरेँ। अब हेर्नुहोस् मेरो भ्यालु कति आयो, 0.577। अब 0.577 भनेको कुन हो, 1/2 भनेको त 0.5 हो, 1/2 भनेको त 0.5 हो, हामीले चाहिएको कति हो, 0.577 हो, एक्ज्याक्टली त मिलेन, एन्सर हुँदैन, माइनस वान हो र होइन। यदि 1/3 निकाल्नु छ भने यो 0.333 आउँछ तपाईँको, 0.333 हो र होइन, त डी पनि होइन, अटोमेटिक एन्सर सी हुने भयो। 1/√3 गरेर चेक गर्नुहोस्, तपाईँको त्यति नै आउनेछ, 1/√3 चेक गर्नुहोस्, तपाईँको कति आइरहेछ, 0.577, जुन चाहिँ क्वेसनको भ्यालु आएको थियो, त्यही भएर एन्सर भनेको सी हुन्छ। इरेज गर्छु, अर्को क्वेसन 18 नम्बरमा जान्छ। ल, यहाँ चाहिँ के भन्दैछ, इन्टिग्रेसन गर्नु पऱ्यो, इन्टिग्रेसन दिएँ, माथितिर के छ, फ्र्याक्सन छ भने यस्तो युज गरिदिएँ, एक्स माइनस वान छ त एक्स माइनस वान गरेँ, तलतिर के छ, एक्स प्लस वान, त्यसो भए एक्स प्लस वान गरिदिएँ, कहाँदेखि लिएर कहाँसम्म छ, जिरोदेखि लिएर थ्रीसम्म, त्यसो भए जिरो दिएँ र माथितिर थ्री दिएँ, इक्वल्स टु प्रेस गरेँ। अब हेर्नुहोस् कति आयो, 0.227, मैले यो एन्सरलाई लेखिहाल्छु यतातिर, 0.227 आउने भयो। अब चारवटा जुन अप्सन छ नि, चेक गरिदिउँ न, अप्सन एको भ्यालु चाहिँ कति आउँछ, होइन, त्यो चाहिँ चेक गरौँ अब। ओके, त्यसो भए फोर माइनस थ्री टाइम्स लग भनेको के हो, म्याथमेटिक्समा एलएन हो, ठिक छ, टु इक्वल्स टु कति आयो, 1.92, कति आउनुपर्ने छ, 0.227, भने मतलब अप्सन ए चाहिँ हुँदैन, किन हुँदैन, हाम्रो आएको 1.92 हो, चाहिएको 0.2 हो, धेरै ठुलो छ, हुँदैन, हामीलाई इक्वल्स टु चाहियो। ल, अर्को हेरौँ, 1 + log 3, 1 + log भनेको म्याथमेटिक्समा त एलएन हो, लग थ्री कति आयो, 2.09, फेरि पनि मिलेन, त्यसो भए यो पनि हाम्रो एन्सर हुँदैन, अप्सन सी चेक गरौँ न त, कति छ, 2 ln 2, अनि प्लस कति गर्नुपर्ने छ, 3 गरेँ, कति आयो, 4.38, 0.2 चाहिएको थियो, भएन। त्यस पछाडि अब लास्ट भनेको चेक गरिहालौँ न त, अप्सन डी कति छ, 3 - 4 ln 2 ब्रैकेट क्लोज, कति आयो, 0.227, एक्ज्याक्टली मिलिरहेछ, हो, एन्सर यहीँ हो, डी हुने। ओके, त्यसो भए यसलाई इरेज गर्छु, अर्को क्वेसन भनेको 19 नम्बरमा जाऊँ। के भन्दैछ, ल हेर्नुहोस्, इन्टिग्रेसन छ र फ्र्याक्सन छ,
माथितिर भनेको 1 छ तलतिर भनेको तपाईको रूट ओभर 1 प्लस x छ त 1 प्लस x राख्दिन्छु ठिकै छ बाहिर गए माइनस रूट राख्दिन्छु कति छ रूट x छ एक्ज्याक्टली क्वेशनमा जे छ नि त्यो चाहिँ लेख्न जान्नु पर्यो के लेख्दिए अब भनेको लिमिट राख्दिनु पर्यो लिमिट भनेको कति 0 देखि लिएर 1 सम्म त 0 देखि लिएर 1 सम्म राखे अब मैले इक्वल्स टु प्रेस गर्छु यदि केही गरी मेरो अब हेरौँ पहिला कति आइरा छ मलाई थाहा छ यो आन्सर तपाईको म्याथिरर पनि भन्न सक्छ सायद दिए भने त कुनै प्रब्लमै भएन ल हेर्नुस् आएन ठिकै छ नो प्रब्लम 1.885 आइदियो भ्यालु नै दिइरा छ नि त हामीले कुनै पनि किसिमको प्रब्लम भएन त त्यही भएर भन्छु पहिला चाहिँ क्याल्कुलेटरमा ट्राई गर्नु होला यदि क्याल्कुलेटरले आन्सर दियो भने त कुनै किसिमको प्रब्लम नै भएन हैन 1.885 भनेको अब अप्सनमा चाहिँ कुन हो त चेक गर्नुस् त 1/√3 त 1 भन्दा सानो हुन्छ यो त 1 भन्दा ठुलो हो नि त्यही भएर यो हुँदैन 2√3/5 त ठिकै छ त्यसैगरी यदि तपाईले भन्नुहुन्छ 1/√2 भनेको 1 भन्दा सानो हुन्छ यो पनि हुँदैन हैन अब यो बी हो कि सी हो चेक गर्दिन्छु मैले ठिकै छ तपाईले चेक गर्न सक्नुहुन्छ क्याल्कुलेटर तपाईसँग हुन्छ सबै गर्न सक्नुहुन्छ त 2√3 गरे डिवाइड कति छ 5 छ त डिवाइड बाइ 5 गरे इक्वल्स प्रेस गरे कति आउने भयो मेरो 0.692 तर आउनु पर्ने कति 1.885 आएन डिलिट गरे यो हुँदैन त्यसो भए अर्को भनेको कति छ 4√2 र डिवाइड कति छ हाम्रो 3 छ इक्वल्स टु प्रेस गरे कति आउने भयो 1.885 एक्ज्याक्टली मिल्यो अप्सन सी हाम्रो आन्सर हुने भयो एक्ज्याक्टली मिलिरहेछ नि त क्वेशनसँग ओके इरेज गर्छु अर्को क्वेशनमा जान्छु 20 नम्बर ल त्यसो भए 20 नम्बरको क्वेशन हेरौँ त क्याल्कुलेटर राखेँ एक्स बाई रुट अन्डर यति छ होइन इरेज गरिदिए इन्टिग्रेसन फ्र्याक्सन युज गर्छु माथितिर के छ एक्स छ त अल्फा एक्स राखेँ तलतिर भनेको रुट छ रुट्स राखेँ एक्स स्क्वायर भनेको अल्फा एक्स राखेँ स्क्वायर गरिदिए प्लस 4 गरिदिए कहाँदेखि लिएर कहाँसम्म जानुपर्ने छ 0 लिएर 2 0 to 2 इक्वल्स टु प्रेस गर्नुहोस् तपाईँको जुन भ्यालु छ कति आएको छ 0.828 आएको छ अब अप्सनमा 4 छ भने यो हुँदैन यो हेर्नुहोस् 1 भन्दा ठुलो यो पनि हुँदैन यो पनि 1 भन्दा ठुलो यो त 1 भन्दा सानो हो नि 0.8 यो पनि हुँदैन अटोमेटिक एन्सर भनेको डी नै हो क्या चेक गर्नुहोस् न त 2√2 रुटबाट बाहिर जानुलाई यो प्रेस गरिदिए माइनस माइनस कति 2 गरे कति आयो चेक गरिदिनुहोस् 0.828 आयो त्यही भएर एन्सर भनेको डी हुन्छ ओके रेज गर्छौँ अर्को क्वेसन 21 नम्बरमा जाऊँ भिडियो हल्का लामो हुन्छ चिन्ता नगर्नुहोस् तर तपाईँले जुनसुकै क्वेसन होइन इन्टिग्रेसनको मजाले यो डिफिनिट इन्टिग्रेसनको एक क्याल्कुलेटरले गर्न सक्नुहुन्छ इन्डिफिनिटको कसरी गर्ने मैले बनाएको छु पहिला हेर्नु भएको छ भने हेर्नु होला र तै पनि मैले सबै क्वेसनलाई फेरि एकचोटि यसै गरी नै क्याल्कुलेटरमा यहीँ तपाईँले देखाएर नै गरिदिनेछु ओके यो क्वेसन एकदमै मतलब एकजनाले मलाई म्यासेजमा भन्नुभएको थियो सर इन्टिग्रेसन भनेको मोडलसको कसरी गर्ने हुन त फर्मुला छ मोडलस पनि क्याल्कुलेटरमा दिएको हुन्छ तैपनि मैले चाहिँ त्यो सजेस्ट गर्दिनँ क्याल्कुलेटरमा दिएको हुन्छ तैपनि मैले सजेस्ट गर्दिनँ हल्का हल्का त्यो दिमाग लगाउनुहुन्छ भने सिधै भइहाल्छ एकचोटि ठ्याक्कै यो क्याल्कुलेटरमा राख्न मन लाग्यो भने कसरी गर्ने एकचोटि हेरौँ त राख्ने मन लाग्यो भने इन्टिग्रेसन त राखेँ मोडलस भनेको कहाँ छ यदि तपाईँले मेरो के भन्छ कम्प्लेक्स नम्बरको हेर्नु भएको छ भने त्यसमा पनि मोडलस हामीले युज गरेका थियौँ मोडलस भनेको एब्सोल्युट भ्यालु हो एब्सोल्युट भनेको एबिएस लेखिरहेको छ यो एचवाइपीको हाइपरबोलिकको लेफ्ट ह्यान्ड साइडमा एबिएस लेखिरहेको छ त्यसो भए सिफ्ट प्रेस गर्नुहोस् मोडलस आफै लिएर आउँछ कति छ 1 माइनस एक्स छ एक्स भनेको अल्फा र यो प्रेस गरेँ आयो अब बाहिर जान्छु कहाँदेखि कहाँसम्म 0 देखि लिएर 2 सम्म अब हेरौँ यसले भ्यालु दिन्छ कि दिँदैन दिइरहेछ कति आयो 1 आयो यसलाई एकदमै सजिलो गरिदिएको तर कुनै कुनै बेला चाहिँ अब प्रब्लम आउन सक्छ ठिकै छ यदि त्यस्तो प्रब्लम आयो भने हेरौँला डेरिभेटिभको बेलामा चाहिँ प्रब्लम आइदिएर हुन्छ कि खासमा इन्टिग्रेसनको बेलामा चाहिँ सजिलै हुन्छ त्यसो भए सिधै तपाईँले यसरी गर्न सक्नुहुन्छ एन्सर भनेको तपाईँको 1 आउने भयो ओके यसलाई मैले इरेज गरेँ क्याल्कुलेटरमा मोडलस भनेको कहाँ छ याद गर्नु होला हाइपरबोलिकको लेफ्ट ह्यान्ड साइडमा एबिएस एब्सोल्युट लेखिरहेको छ त सिफ्ट प्रेस गरेपछि हाइपरबोलिक प्रेस गरेपछि एब्सोल्युट भ्यालु आउँछ मोडलस लिएर आउँछ ओके इरेज गरिदिए 22 नम्बरमा जाऊँ ल यसमा चाहिँ के छ टेन एक्सको इन्टिग्रेसन गर्नु पऱ्यो ठिक छ इन्टिग्रेसन टेन लेखेँ र एक्स लेखिदिएँ टेन एक्स भइसक्यो कहाँदेखि लिएर कहाँसम्म 0 देखि लिएर 5/4 त पाई भनेको कहाँ छ सिफ्ट र पाई भयो डिभाइड बाई 4 भयो इक्वल्स टु प्लस गरिदिउँ ल गरिदिउँ कति आइरहेछ हेरौँ 0.346 त 0.346 आउने भयो अब
जिरो एन्सर हो र होइन, वान एन्सर हो र होइन, यो दुइटालाई चेक गरिदिउँ न त कति हुँदो रहेछ। त एलएन छ, रुट अन्डर टू छ, त एलएन रुट अन्डर टू, रुटबाट बाहिर गयो, ब्रेकेट क्लोज गरिदिएँ, इक्वल प्रेस गरेँ, एक्ज्याक्टली म्याच गरेँ त्यहीँ हो। तर तपाईँले यो चेक गर्न मन छ भने गर्नुहोस्, नो प्रब्लम। एलएन टू गर्नुहोस्, ब्रेकेट क्लोज गर्नुहोस्, माइनस वान गर्नुहोस्, कति आयो? त्यो त निगेटिभमा आइरहेछ, त्यति इक्वल पनि होइन, ठिक छ। अप्सन सी मात्रै हो जुन चाहिँ यसलाई एक्ज्याक्टली म्याच गर्दैछ, डी पनि होइन, त्यही भएर एन्सर भनेको सी हुन्छ। ओके, इरेज गर्छु। अर्को क्वेसन 23 नम्बर, ल यसमा चाहिँ के छ हेर्नुहोस् त, इन्टिग्रेसन फ्र्याक्सन छ, फ्र्याक्सन युज गर्छौँ। माथितिर डिएक्सलाई यतातिर पठाइदिनुहोस्, बाँकी रहन्छ वान, त वान डिभाइडेड बाई, तलतिर भने के छ, रुट छ, त रुट लेखेँ, वान माइनस एक्स स्क्वायर छ, सरी डिलिट गर्छु, एक्स स्क्वायरको लागि त अल्फा एक्स थिचेँ, स्क्वायर गर्नको लागि स्क्वायर प्रेस गरिदिएँ, ठिक छ। ओके, अब लिमिट राख्नु पऱ्यो कति, जिरो, माथि कति, वान बाई रुट टू, त वान डिभाइडेड बाई रुट र टू गरिदिएँ, ठिक छ, इक्वल सुप्रेस गरिदिउँ। ओके गरेँ, कति आयो, पाई बाई फोर, पाई बाई फोर कहाँ छ, अप्सन डीमा छ, त केही सोच्नै परेन त, अप्सन डी हुने भयो होइन, पाई बाई फोर हुने भयो। ओके इरेज गर्छु। अर्को क्वेसन 24 नम्बर, ल यसमा के छ हेरौँ त, इन्टिग्रेसन गर्नुपर्ने छ एक्स कस स्क्वायर एक्सको, त्यसो भए एक्स लेखेँ, त्यस पछाडि एउटा अझै कुरो, कस स्क्वायर एक्सलाई क्यालकुलेटरमा कसरी लेख्ने त, याद गर्नु होला, कस सरी होइन, कस स्क्वायर एक्स भनेको खासमा के हो भन्दाखेरि नि कस एक्स हो र कस एक्सको होल स्क्वायर हो, ठिक छ। कस क्यु एक्स भनेको कस एक्सको पावर 3 हो, त त्यही कुरा चाहिँ यहाँ गर्नुपर्ने हुन्छ तपाईँले। त्यसो भए यहाँ कस स्क्वायर एक्सलाई मैले पहिला त एउटा ब्रेकेट दिन्छु, ब्रेकेट दिएँ, त्यस पछाडि कस लेख्छु, कस लेखेँ, त्यसको एङ्गलमा एक्स लेख्छु, एङ्गल एक्स लेखेँ, र एङ्गलको ब्रेकेट क्लोज गरेँ, एउटा सुरुमा जुन ब्रेकेट दिएको थिएँ त्यो पनि ब्रेकेट क्लोज गर्छु, यसको पावर कति गर्छु, 2 गर्छु। यो भयो मेरो कस एक्सको होल स्क्वायर, र कस एक्सको होल स्क्वायर भनेकै के हो, कस स्क्वायर एक्स हो, त त्यसरी चाहिँ नझुकिनु होला, यसरी चाहिँ लेख्न सकिन्न, कस स्क्वायर एक्स क्यालकुलेटरमा लेख्न मिल्दैन। ओके, त्यसो भए एक्स इन्टु कस एक्सको होल स्क्वायर लेखिदिएँ, इन्टिग्रेसन कहाँदेखि लिएर कहाँसम्म, जिरोदेखि लिएर पाईसम्म, त्यसो भए जिरोदेखि लिएर पाई भनेको सिफ्ट प्रेस गर्छु, यो प्रेस गर्छु, इक्वल्स प्रेस गर्छु, कति आयो हेर्नुहोस्, 2.467। अब तपाईँको एन्सरमा 2.467 कसले दिन्छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ, त 2.467 मैले यतातिर लेखिदिएँ। अब चारैवटा अप्सनको भ्यालु निकालौँ, पाई बाई सिक्स भनेको त वनभन्दा सानो हुन्छ, त्यसो भए यो हुँदैन, ठिक छ, पाई बाई फोर पनि वनभन्दा सानो हुन्छ, यो पनि हुँदैन, र यो दुइटालाई चेक गरिदिउँ न त कति हुन्छ। पहिला यसलाई चेक गर्छु, पाई बाई पाई स्क्वायर बाई फोर, फ्र्याक्सन युज गरिदिएँ, पाईलाई स्क्वायर गर्नु छ त पाई लेखेँ, यसको स्क्वायर गरिदिएँ, र तलतिर आएर फोर डिभाइड गरिदिएँ, कति आयो, 2.467, एक्ज्याक्टली मेरो बी म्याच गर्यो, त्यही भएर एन्सर भनेको बी हुन्छ। यसलाई चेक गर्नुहोस्, आउँदैन त्यति, त्यही भएर एन्सर पनि सी हुने छैन। ओके इरेज गर्छु। अर्को क्वेसन 25 नम्बरमा जान्छु, के भन्दैछ हेरौँ, कस एक्सको पाउ ल कस क्युब एक्स छ, मैले भर्खरै भनेको थिएँ कस क्युब एक्स भन्नुहोस्, यो भनेको के हो, क्यालकुलेटरमा लेख्दाखेरि यसरी लेख्नुपर्ने हुन्छ, कस एक्सको पावर 3 लेख्नुपर्ने हुन्छ, त्यसो भए लेखिदिउँ त, रेज गरेँ, इन्टिग्रेसन ब्रेकेट दिन्छु सुरुमा, त्यस भए कस एक्स लेख्छु, त कस लेखेँ, एङ्गलमा एक्स लेखेँ, एङ्गलको ब्रेकेट क्लोज गरेँ, र सुरुमा जुन ब्रेकेट दिएछु त्यसलाई पनि क्लोज गरेँ, पावर कति गर्नुपर्ने छ, 3, अब त्यो पावरको लागि त यो युज गर्छु, पावर 3 दिएँ, स्क्वायर मात्रै गरेको भए यसरी गर्दा हुन्थ्यो। ओके, अब हामी कहाँ जान्छौँ, लोअर लिमिटमा, लोअर लिमिट भनेको 0 हो, अप्पर लिमिट भनेको कति नि, पाई बाई 2, त्यसो भए सिफ्ट पाई डिभाइडेड बाई 2 राखेँ, इक्वल्स टु प्रेस गरेँ, कति आयो, 2/3, र 2/3 कहाँ छ, अप्सन एमा छ, हेर्नुहोस् यहाँ 2/3, त्यही भएर एन्सर भनेको ए हुन्छ, एकदमै सजिलो, हेरेज गरेँ। अर्को क्वेसन 26 नम्बरमा जान्छौँ, ल यसमा चाहिँ के भन्दैछ, इन्टिग्रेसन छ एक्स स्क्वायर माइनस 2x प्लस रुट एक्सको निकाल्नु पऱ्यो, ठिकै छ, यो ब्रैकेट दिएछ, ठिकै छ, म पनि ब्रैकेट दिइहालेँ, एक्स स्क्वायर छ त अल्फा एक्स लेखेँ, स्क्वायर गरिदिएँ, माइनस 2x गरिदिन्छु त एक्स भयो, प्लस रुट एक्स गरिदिन्छु त प्लस रुट भयो, र अल्फा एक्स गरिदिएँ, र रुटबाट बाहिर गयो, ब्रेकेट क्लोज गरिदिएँ, ठ्याक्कै मिल्यो। ओके, कहाँदेखि लिएर कहाँसम्म, जिरोदेखि लिएर फोरसम्म, जिरो दिएँ र माथि फोर दिएँ, इक्वल्स टु प्रेस गरिदिएँ, कति आयो हेरौँ, एकछिन वेट गर्नुहोस्, ल 32/3 आयो।
र 32/3 कहाँ छ अप्सन सी मा छ अप्सन सी मा छ एक्ज्याक्टली त्यही दिइरा छ नि 32/3 त्यसो भए आन्सर भनेको सी हुने भयो यसलाई इरेज गर्छु अर्को क्वेशन 27 नम्बरमा जान्छु त्यसो भए 27 नम्बर हेरौ के छ 0 देखि लिएर -1 dx x + 2 गर्नु छ त्यसो भए इन्टिग्रेसन दिए dx लाई त बाहिर तपाईले झिक्दिनुस् त बाँकी रहन्छ माथि 1 1 डिवाइडेड बाइ x + 2 त अल्फा x भयो + 2 भयो कहाँ देखि लिएर कहाँ सम्म 0 देखि लिएर -1 सम्म 0 देखि लिएर -1 सम्म ठीक छ इक्वल्स टु प्रेस गरे अब कति आयो माइनस मा आयो ठीकै छ अब मेरो जुन भ्यालु छ त्यसले मैले चेक गर्छु त माइनस माइनस 0.693 आउने भयो अब चारै वटा अप्सनले चेक गर्नुस् त कति हुन्छ त अप्सन ए लाई मैले चेक गर्छु भने कति छ 5 log भनेको के हो ln हो ln 2 लेखे म्याथमेटिक्स मा log भनेको ln हुन्छ सुरु देखि नै भन्दै छु र पहिला पनि भनेकै छ इक्वल्स टु प्रेस गर्नुस् कति आयो 10 आयो यो त हुँदैन हामीले माइनस मा चाहिएको छ 2 log 3 त्यसो भए 2 ln 3 लेखे log भनेको ln राख्छ यो पनि पोजिटिभ आयो नेगेटिभ चाहिएको छ यो हुँदैन माइनस ln 2 गर्छु नेगेटिभ भनेको त एउटा मात्रै देखिएको छ त्यही भएर सिधै अगाडि लगाउँदा हुन्थ्यो ओके अप्सन सी मा मिल्यो -0.693 आन्सर सी हुने भयो सजिलो ठिकै छ त्यसो भए त्यसपछि अब अर्को क्वेशनमा जानको लागि इरेज गरे 28 नम्बरमा जा त्यसो भए अब 28 नम्बर हेरौ 28 नम्बरको क्वेशनमा के छ भन्दाखेरि नि यो इन्टिग्रेसन गर्नुपर्ने छ तर यसमा हेर्नुस् त तपाईको नम्बरमा दिएको छैन यहाँ 0 देखि लिएर ए सम्म भन्दै छ एउटा अझै पनि क्वेशन थियो नि यसभन्दा अघि ए र बी थियो त्यसो भए यसलाई चाहिँ मैले के मान्न सपोज गर्न सक्छु नि त ए लाई समथिङ त ए लाई तपाईले जति मान मन मान्ने मन छ त्यो मान्न सक्नुहुन्छ यसै मान्नु होला कि सबै अप्सनको भ्यालु डिफरेंट आओस् यहाँ चाहिँ मैले त्यस्तो सेम आउने कतै पनि देख्दिन ए को भ्यालु 1 माने पनि हुन्छ ठिकै छ त्यसो भए ए को भ्यालु मैले 1 एज्युम गर्दिन्छु अब यो जुन मेरो क्वेशन छ के हुन्छ हेर्नुस् त यो ए को सट्टामा यहाँ 1 भइदिन्छ यहाँ ए को स्क्वायर भन्छ नि 1 को स्क्वायर भन्ने हुन्छ ठिकै छ अप्सनमा पनि यो 1 भइदिन्छ यो 1 भइदिन्छ त्यसै गरी यो भनेको पाई इन्टु 1 भइदिन्छ यति फरक त हो नि ठीक छ त्यसो भए यो क्वेशनलाई गरौँ इन्टिग्रेसन डिवाइड छ फ्र्याक्सन युज गर्छु dx बाहिर जान्छ माथितिर भनेको बाँकी रहनु भनेको 1 हो त 1 डिवाइड भए तलतिर के हुन्छ x त अल्फा x दिए प्लस त रुट ओभर रुट दिए 1 को स्क्वायर भनेको 1 हुन्छ त 1 नै लेखिदिए अथवा 1 को स्क्वायर लेखे पनि भयो x स्क्वायर त्यसो भए अल्फा x दिए स्क्वायर दिए बाहिरतिर जान्छु र त्यस पछाडि कहाँदेखि कहाँसम्म 0 देखि लिएर x भनेको ए भनेको कति छ मेरो 1 छ त्यही भएर 1 भएको थियो 0 देखि लिएर 1 सम्म इन्टिग्रेसन गर्नको लागि इक्वल्स रिप्लेस गर्छु अब एकछिन पर्खम हाम्रो एन्सर आउनेछ जुन एन्सर आउँछ मैले चाहिँ यहाँ लेखिदिन्छु कति आयो 0.785 आउने भयो 0.785 अब हामीले के गर्नुपर्ने हुन्छ चारैवटा अप्सनको भ्यालु चेक गर्नु पर्यो 1/4 भनेको त तपाईँले थाहा होला क्यालकुलेटर गर्दा पनि भयो 0.25 आउँछ तर यो भनेको कति छ 0.785 त्यही भएर यो हुँदैन यो 1 को स्क्वायर अपन पाईको स्क्वायर चेक गरौँ कति हुन्छ डिभाइड गरिदिए 1 को स्क्वायर भनेको 1 हो तलतिर भनेको पाईको स्क्वायर त्यसो भए पाई भनेको सिफ्ट यो पाई गरिदिए स्क्वायर गरिदिए कति आउँदो रहेछ 0.101 आउनुपर्ने कति 0.7 हो त्यसो भए यो पनि हुँदैन 5/4लाई चेक गरौँ त कति हुन्छ हटाएँ ल फ्र्याक्सन युज गर्दा पनि भयो अथवा सिम्पली गर्दा पनि हुन्छ 5/4 गर्दाखेरि कति आउने भयो मेरो 0.785 एक्ज्याक्टली भनेको अप्सन सीमा मैले देखिरहेको छु तपाईँको अप्सन डी निकाल्नुहोस् फरक आउनेछ कति हुन्छ यो साइन इन्भर्स पाई र साइन इन्भर्स पाई भनेको यो त खासमा भ्यालिड क्वेसनै होइन तपाईँले क्यालकुलेटरमा साइन इन्भर्स पाई गर्नुहुन्छ भने भ्यालु नै दिँदैन किनभने पाई भनेको कति हो तपाईँलाई थाहा होला 3.14 हो र साइनको भ्यालु त 1 र -1 को बिचमा हुन्छ नि त -1 र 1 को बिचमा हुन्छ त साइनको भित्र चाहिँ 3.14 त राख्नै मिल्दैन यो त अप्सनै गलत हो ओके त्यसो भए यसलाई मैले इरेज गर्छु एन्सर भनेको सी हुने भयो अर्को क्वेसन भनेको 29 नम्बरमा जान्छु ल यो क्वेसनमा के भन्दैछ यदि इन्टिग्रेसन ए टु बी एक्स क्युबको इन्टिग्रेसन गर्दाखेरि 0 आयो एक्स स्क्वायरको इन्टिग्रेसन ए टु बी गर्दाखेरि 2/3 आयो त्यसो भए ए र बीको भ्यालु चाहिँ कति हुन्छ यो चाहिँ निकाल्नु पऱ्यो म चाहिँ के गर्छु भन्दाखेरि नि अब ए र बी त आफैले मान्न पाइँदैन यहाँ अप्सनमा भनिएको छ होइन अब यो चारवटा अप्सनमध्ये कुनै त एन्सर होला नि चारवटा अप्सनमध्ये कुनै त एन्सर होला सुरुमा ए दिएको छ र त्यस पछाडि बी दिएको छ एक्सनको लागि मानौँ कि अप्सन ए चाहिँ हाम्रो करेक्ट हो एक्सनको लागि मानिदिउँ अप्सन ए भनेको एक्सनको लागि मैले माने कि करेक्ट छ त्यसो भए अप्सन ए करेक्ट हुन्छ भने ए को भ्यालु कति हुन्छ 1 हुन्छ र बी को भ्यालु कति हुन्छ 0 हुन्छ त्यसो भए यो इन्टिग्रेसन गरेर
यदि यो 0 आयो र यो इन्टरसेक्सन गरेर 2/3 आयो त हो हामीले के भन्छम हो एक्ज्याक्टली यही आन्सर रहेछ सही भयो हैन दुईटाले सटिस्फाई गर्नु पर्यो नि त त्यही कुरा म गर्न गइराछु त्यसैले फर्स्ट इन्टरसेक्सन गर्दा खेरि इन्टरसेक्सन राखे x को पावर 3 को इन्टरसेक्सन गर्नु छ त x को पावर 3 गर्दिए ठिकै छ कहाँ देखिले कहाँ सम्म a देखिले र b a को भ्यालु मैले कति मानेछु अप्सन यदि करेक्ट a छ भने करेक्ट छ भने a को भ्यालु 1 हुन्छ र त्यसैगरी b को भ्यालु कति हुन्छ 0 हुन्छ लाइसलाई निकाल्नुस् कति आयो तपाईको भ्यालु -1/4 आउनु पर्ने कति 0 आएन यसको मिनिङ के हो हामीले मानेको कुरा चाहिँ गल्ती भयो अप्सन ए चाहिँ सही आन्सर हैन यो 0 आउनु पर्ने थियो आएन ठीक छ ओके त्यसो भए अप्सन ए हुँदैन अप्सन बी लाई अब एक्सनको लागि करेक्ट मान्यो भने ए को भ्यालु मेरो कति हुन्छ 2 हुन्छ र बी को भ्यालु कति हुन्छ -1 हुन्छ त्यसो भए त्यो चाहिँ चेक गर्दिम न इन्टिग्रेसन इन्टिग्रेसन सबै कुरा त त्यही हो हैन यो मैले युज गरे त्यसरी युज गर्दाखेरि सजिलो हुन्छ इन्टिग्रेसन मा ए को भ्यालु भनेको 2 गर्दिनु पर्ने छ त्यसो भए 2 राख दिए र बी को सट्टामा कति राख्नु पर्ने छ -1 त्यसो भए बी को सट्टामा मैले -1 राख दिए इक्वल्स टु प्रेस गरे भ्यालु कति आयो -15/4 आउनु पर्ने कति 0 आएन ठीक छ अहिले यो पनि चेक गर्न पर्छ एउटा मिल्ने बित्तिकै आन्सर हुने वाला छैन तर एउटा नै मिलेन भने त अर्को चेक गर्नै परेन नि तपाईले दुईटै सटिस्फाई गर्न पर्छ एउटा कुनै सटिस्फाई भएन भने हामीले भन्न सक्छम कि यो आन्सर हैन ठीक छ त्यसो भए अब चाहिँ हामी अप्सन सी लाई चेक गरौं अप्सन सी मा ए को भ्यालु कति हुन्छ -1 हुन्छ र बी को भ्यालु कति हुन्छ 1 हुन्छ ठीकै छ यो चेक गर्नको लागि मैले अब फेरि पनि यसैमा राख्दिन्छु भ्यालु यसतिरबाट गए ल ए को भ्यालु -1 राखे र त्यसैगरी तपाईको बी को भ्यालु चाहिँ कति छ +1 छ त्यसो भए +1 गरे इक्वल्स टु गरे भ्यालु कति आयो 0 ओके यो त मिल्यो अब यो पनि चेक गर्नुपर्ने हुन्छ यो चाहिँ 0 आयो यसमा प्रब्लम छैन अब यो चेक गरौ त्यो चेक गर्नको लागि फेरि इन्टिग्रेसन कति x2 dx छ ठिकै छ अल्फा x दिए स्क्वायर दिए x2 dx भयो कहाँ देखि लिएर कहाँ सम्म तपाईको a देखि लिएर b सम्म a को भ्यालु कति छ अप्सन c मा -1 छ -1 राखे र b को भ्यालु कति छ 1 छ त 1 राखे यो चेक गर्नुस् कति आयो 2/3 हो यो जुन अप्सन छ नि a र b को भ्यालुले दुईटै इन्टिग्रेसन लाई सटिस्फाई गर्छ यो इन्टिग्रेसन निकाल्दा खेरि 0 आउँछ यो इन्टिग्रेसन निकाल्दा खेरि 2/3 आउँछ भन्न खोजेको मतलब यति हो यही आन्सर हो अप्सन सी हो जसले चाहिँ दुईटै यो इन्टिग्रेसन सटिस्फाई गर्दो रहेछ तर अप्सन डी हामीले चेक गर्नै परेन अहिलेको लागि गर्नुहुन्छ आउँदैन ओके एरेज गर्छु अर्को क्वेशनमा जान्छु हैन अर्को क्वेशन भनेको 30 नम्बर ल हेरम त के गर्न सकिन्छ यसमा इन्टिग्रेसन अफ e टु दी पावर 3x गर्नुपर्ने छ त इन्टिग्रेसन दिए e टु दी पावर त e दिनको लागि पावर दिनको लागि यो युज गर्छु शिफ्ट र यो यो त्यसो भए e टु दी पावर आयो कति दिनुपर्ने छ 3x त्यसो भए 3 दिए अल्फा दिए x दिए अब यो पावरबाट बाहिर जानको लागि यो प्रेस गरे त्यसो भए के छ ब्रैकेट दिन्छु e टु दी पावर 3x छ त फेरि पनि शिफ्ट र यो दिए e टु दी पावर 3 र x दिनको लागि यो दिए र पावरबाट तलतिर गए -1 गर्दिए र यो जुन ब्रैकेट छ त्यो क्लोज गर्दिन्छु हेर्नुस् ब्रैकेट क्लोज भयो अब के गर्नुपर्ने छ 0 देखि लिएर 1 सम्म जानु पर्ने छ त्यसो भए यहाँ 0 दिए माथि गए कति हाईएस्ट पावर मतलब हायर अपर लिमिट भनेको 1 इक्वल्स टु प्रेस गर्छु आन्सर आउने छ ल यसको भ्यालु चाहिँ कति दिइराछ यसले 60.7090 दिइराछ अब तपाईले चारवटा अप्सन दिएको छ यो चारैवटा अप्सनको भ्यालु निकाल्नुस् फ्रैक्शन छ फ्रैक्शन युज गरे e को पावर 3 त्यसो भए e को पावर 3 भयो ठिकै छ हैन त्यसपछि के छ माइनस e स्क्वायर त माइनस e को स्क्वायर गर्दिन्छु ठिकै छ पावरबाट तल गए +1 गरे डिवाइड बाइ कति 3 गर्नुपर्ने छ 3 गर्छु इक्वल्स टु प्रेस गर्छु कति आयो 4 पॉइंट मात्र आयो यस्तो 60 चाहिएको छ त भन्छ यो हुँदैन अब अप्सन बी चेक गर्नुपर्ने छ कुराहरू लौला त्यस्तै हो मैले यसैमा एडिट गर्न खोज्छु तपाईँले फेरिदेखि लेख्न सक्नुहुन्छ इको पावर कति छ बीमा 6 छ यसको जुन पावर छ मैले यसलाई 6 एडिट गरिदिएँ त्यसै गरी यसको जुन पावर छ 2 टाइम्स ई टु दी पावर 3 छ त्यसो भए यो पावर भनेको त 2 टु दी पावर 3 गर्नु पऱ्यो ई टु दी पावर 3 गर्नु पऱ्यो बाहिरतिर 2 पनि छ र +1 डिभाइडेड बाई तलतिर कति रहेछ हाम्रो 6 रहेछ त्यसो भए यसलाई 6 गरिदिएँ इक्वल्स टु प्रेस गरौँ कति आयो 60.709 एक्ज्याक्टली मेरो अप्सन बी म्याच गरिरहेछ यसको भ्यालु चाहिँ ठ्याक्कै यति आउने भयो त्यही भएर एन्सर भनेको हाम्रो बी हुने भयो कुनै पनि किसिमको प्रब्लम भएन ओके इरेज गर्छु अर्को क्वेसनमा जान्छु ल यो क्वेसनमा हेरौँ त तपाईँले क्वेसन खै देख्न सक्नुहुन्छ कि हुँदैन हल्का चाहिँ यो राम्रोसँग आएको छैन इन्टिग्रेसन दिएको छ र 1/1 + sin x छ त्यसो भए फ्र्याक्सन युज गर्छु 1 डिभाइडेड बाई 1 +
साइन र एंगल में एक्स राखना को लागि अल्फा र यो गरे र एंगल को ब्रैकेट क्लोज कर दिए ठीक छ। कहाँ देखि ले कहाँ सम्म छ जीरो देखि लिएर तपाईको पाई बाई फोर सम्म छ त जीरो गए त्यस पछाडी पाई लेखे छु शिफ्ट गरे पाई भयो डिवाइडेड बाई फोर गरे इक्वल्स टू प्रेस गर्छु ठीक छ। त्यसो भए कति आन्सर आउने भयो 0.585। अब मैले आन्सर जुन आएको छ यहाँ लेख्छु 0.585 आउने भयो। अब चारवटा अप्सन छ पाई बाई फोर चेक गरौँ पहिला ठीक छ। त पाई बाई फोर चेक गर्नको लागि सिफ्ट पाई गरे डिवाइड बाई फोर गरे कति आयो 0.7 र 0.5 छ यो। त्यसो भए मिलेन अप्सन ए चाहिँ हुँदैन। अप्सन बी चेक गरौँ 1/√2 को भ्यालु कति हुन्छ त 1 गरे डिवाइड बाई रुट गरे 2 गरे इक्वल्स टू प्रेस गरे डेसिमलमा लगे 0.7 आयो चाहियो कति 0.5 वाला हो त यो पनि हुँदैन। अप्सन सी चेक गरौँ सी भनेको कति रहेछ 2 - √2 रहेछ इक्वल्स टू प्रेस गरे डेसिमलमा लगे 0.585 एक्ज्याक्टली म्याच गर्यो अप्सन सी आन्सर सी हुने भयो। डी चेक गर्नुहोस् 1 भन्दा ठुलो आउँछ 1 + 1/√2 यो त हुँदै हुँदैन ठिक छ। ओके त्यसो भए अर्को क्वेसन हेरौँ त के गर्न सकिन्छ। फेरि पनि मैले सरी भन्न चाहेँ यो क्वेसन हल्का राम्रोसँग तपाईँको आएको छैन होइन तर मैले पढिदिन्छु के छ। जिरोदेखि लिएर वानसम्म इन्टिग्रेसन छ ई टु दि पावर एक्स हो ठिक छ। ई टु दि पावर एक्सको इन्टिग्रेसन गर्नको लागि मैले ई टु दि पावर एक्स भनेको यहाँबाट लेखिदिन्छु सिफ्ट ई टु दि पावर एक्स लेख्नको लागि अल्फा प्रेस गरेँ एक्स लेखेँ ठिक छ। अब लिमिटमा कहाँदेखि कहाँसम्म जिरोदेखि लिएर तपाईँको वानसम्म हुन त एकदमै सिम्पल इन्टिग्रेसन हो तपाईँले गर्न सक्नुहुन्छ कुनै पनि किसिमको गाह्रो कुरो होइन तर मैले चाहिँ यहाँ गरेर देखाएँ कति आयो 1.718 मैले क्यालकुलेटरले गरेर देखाएँ ठिक छ। ओके यो गर्नुहुन्छ वन यो भनेको यी भनेको 2.718 हो धेरै ठुलो आउँछ यो हुँदैन ठिक छ। यो भनेको पनि तपाईँको 4 समथिङ आउँछ हुँदैन यहीँ हो यो पनि अब तपाईँले गर्नुहोला फरक फरक आउनेछ। मैले सिधै अप्सन सी चेक गर्छु ई माइनस वान भन्नको लागि यहाँबाट ई लिएँ मैले ई माइनस वान गरिदिएँ चेक गर्नुहोस् तपाईँको कति आउँछ 1.718 अप्सन सी हुने भयो एकदमै सजिलो क्वेसन ठिकै छ। यसलाई मैले इरेज गर्छु अर्को क्वेसनमा जान्छु ए त्यसो भए अर्को क्वेसन छ हामीसँग 34 नम्बर यसलाई के गर्न सकिन्छ हेरौँ। मैले क्यालकुलेटर राखेँ जिरोदेखि लिएर पाईसम्म छ 1 + cos x² रुट एक्सको चाहिँ हामीले इन्टिग्रेसन गर्नुपर्ने छ त रुट दिए 1 + cos x कस र अल्फा दिए एक्स भयो ब्रैकेट क्लोज गरेँ एङ्गलको ठिक छ। कहाँदेखि कहाँसम्म जिरोदेखि लिएर पाईसम्म जस्तो भए पाई लेख्नको लागि सिफ्ट पाई दिए इक्वल्स टू प्रेस गरेँ ल हेर्नुहोस् कति भ्यालु आयो 2.828 मैले यहाँ लेखिहाल्छु 2.828 अब कुरो रह्यो चारैवटा अप्सन चेक गरौँ। अप्सन चेक गर्दाखेरि यो जब गर्नुहुन्छ त 2 भन्दा त धेरै ठुलो आउँछ 2√3 र +1 यो कति हुने भयो चेक गरौँ 4.46 यो त हुँदैन। त्यसो भए अर्को यो गर्नुहुन्छ 3 समथिङ आउँछ यो मैले चेक गरिनँ 2√2 चेक गरौँ त कति आउँछ 2√2 ल यो भनेको 2.828 एक्ज्याक्टली भनेको म्याच गरिरहेछ अप्सन सी त्यही भएर एन्सर भनेको सी हुन्छ। यो भनेको 0 समथिङ हुन्छ यो भनेको तपाईँको 3 भन्दा ठुलो हुन्छ ओके यसलाई इरेज गरेँ। अर्को क्वेसन भनेको हेरौँ यसमा के छ अब त फेरि पनि त्यस्तै खाले छ इन्टिग्रेसन रुट छ रुट दिए त्यस पछाडि 1 + sin 2x होइन साइन 2x दिए त्यस पछाडि जिरोदेखि लिएर कहाँसम्म पाई बाई फोरसम्म त जिरो दिए र माथितिर पाई पाई भनेको सिफ्ट पाई दिए डिभाइडेड बाई फोर युज गरेँ इक्वल्स टू प्रेस गरेँ कति भ्यालु आयो मेरो 1 आयो 1 भनेको कहाँ छ तपाईँले देख्न सक्नुहुन्छ अप्सन एमा छ सीमा चाहिँ -1 छ त्यही भएर एन्सर भनेको ए हुन्छ। इरेज गरेँ अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा के छ फेरि पनि हल्का यो क्वेसन अलि राम्रोसँग देखेको छैन मैले चाहिँ यहाँ लेखेर देखाइदिन्छु यो एक्सको पावर 3 हो है त्यसो भए अल्फा एक्स दिए पावरमा 3 दिए ठिक छ। त्यो अलिक क्वालिटी राम्रो आएको छैन इमेजको त्यसको लागि सरी होइन अब यहाँ त ब्रेकेट त हामीले चाहिँदैन रुट चाहिएको छ त रुट दिए 1 + 1 + 2 छ र एक्सको पावर 4 दिएको छ त्यसो भए एक्स लेखेँ पावरमा 4 दिए ठिक छ। यति चाहिँ हाम्रो क्वेसन हो अब लिमिट राख्नु पऱ्यो कहाँदेखि कहाँसम्म छ 0 लिएर 1 एकचोटि मैले फेरि भनिदिएँ एक्सको पावर 3 छ रुट ओभर 1 + 2 एक्स टु द पावर 4 छ इक्वल्स टु प्रेस गरेँ भने भ्यालु चाहिँ कति आउँछ हेरौँ 0.349 आयो त्यसलाई मैले यतातिर लेखिदिन्छु इक्वल्स टु 0.349 आउने भयो। अब यो चारवटा अप्सनमा चेक गरौँ त भ्यालु अप्सन एमा जान्छु भने कति रहेछ मेरो 3√2 + 4 यो त धेरै ठुलो आउँछ चेक गर्नै पर्दैन। अर्कोमा जाम यसलाई चेक गर्नुपर्ने हुन्छ 1/12 छ ठिकै छ 1 दिए डिभाइडेड बाई 12 दिए ठिक छ बाहिर गए कति छ ब्रैकेट दिएर
√3 माइनस वन छो थ्री रूट अंडर थ्री अनि माइनस वन दिए ठीक छ ब्रैकेट क्लोज करें इक्वल्स टू प्लस करें भैल्यू क्या आया 0.349 एक्जैक्टली मेरे अप्सन बी में मैच कर ते भर एंसर बी हो 1/12 √3 माइनस वन खाई तैयार देखना सकूँ कि होतेन तर यहाँ तब मन लगता मजा देखना सकूँ 1/12 √3 माइनस वन अप्सन बी में जो एक्जैक्ट मैच करेंज करें अर्क क्वेश्चन में जान तेब अर्क क्वेश्चन में के भन्दैछ सरी हाई ये पिक्चर क्वालिटी को लगी फिर भन्न चाहे मैं इंटिग्रेशन रो डिवाइड में छोटे डिवाइड दिए यह भर्खर मैं अस्त क्वेश्चन इंडियन एम्बेसी को सेट कर मैं करे हो इसके अनुसार 5/4 हो तब याद नहीं होगा सर्टकट धे सीखा थे त्याँ अलग तो हमें क्याकुलेटर यूज कर साइन एक्स अल्फा एक्स होने वो डिवाइडेड बाई तर के साइन एक्स तेब साइन दिए एंगल में ब्रैकेट क्लोज करें प्लस करें क्लोज करें सरी रंगल में चाहे एक्स दिए कस एक्स रंगल को ब्रैकेट क्लोज करें कहाँदेखि लिएर कहाँसम्म गर्नु छ 0 देखि लिएर पाई बाई 2 सम्म गर्नु छ 0 देखि लिएर पाई बाई 2 सिफ्ट दिए पाई दिए डिवाइड बाई 2 दिए इक्वल्स टू प्रेस गरे अब हेर्नुस् यसको आन्सर भनेको तपाईको पाई बाई 4 हुन्छ मलाई याद थियो पाई बाई 4 भनेको कहाँ छ अप्सन डी मा हुन्छ ठीक छ डी मा छ अहिलेको लागि ओके यसलाई मैले रेज गरे अर्को क्वेश्चनमा जाम अर्को क्वेश्चनमा चाहिँ के भन्दैछ माइनस पाई देखि लिएर पाई सम्म साइन एक्स को इन्टिग्रेसन गर्नु पर्यो सायद यस्तो खाले क्वेश्चन हामी पहिला पनि गरेथ्यौं थियौँ क्यारे ओके ठीक है फेरी कर दू के साइन छ र अल्फा एक्स साइन एक्स भयो कहाँसम्म माइनस पाई माइनस दिए पाई दिए ठीक है माइनस पाई देखि लिएर प्लस पाईसम सिफ्ट दिए पाई दिए इक्वल्स टू प्रेस करें कति आयो मेरे एंसर 0 आयो र 0 भनेको कहाँ छ अप्सन सी में ते भर एंसर भनेको सी हुन्छ इरेज करें अर्को क्वेश्चन में जाऊँ अर्को क्वेश्चन भनेको के छ टेन स्क्वायर एक्स को चाहिँ इंटिग्रेशन छ ल अब यह टेन स्क्वायर छाड़ी हमें पैला भी बना थे ये बेला में के करूर्ने पैला टेन एक्स लेख् पर्ने इसको होल स्क्वायर लेख् पर्ने होने क्याकुलेटर में सीधे स्क्वायर लेख् मिलते हैं ट्रिगोनोमेट्रिक फंक्शन में होल स्क्वायर लेख् पर्ने ओके तसो भाई इंटिग्रेशन दिए रही मैं ब्रैकेट दिए टेन एक्स लेख तो टेन एंगल में एक्स लेखे तो एंगल को ब्रैकेट क्लोज करें एटा ये जो सुरू में ब्रैकेट दिखाई ब्रैकेट दिए दुईवट ब्रैकेट क्लोज भार पावर में 2 दिए स्क्वायर दिए कहाँदेखि लिएर कहाँसम्म गर्नु छ 0 देखि लिएर तपाईको पाई बाई 4 सम्म त 0 देखि लिएर हैन शिफ्ट पाई डिवाइड बाई 4 इक्वल्स टू प्रेस गरे कति आउने भो 0.214 तपाईको आन्सर आयो 0.214 आउने भो अब चारैवटा अप्सन चेक गरौँ जसले भ्याल्यु दिन्छ त्यही आन्सर हुन्छ त्यसो भए पाई बाई 4 शिफ्ट पाई डिवाइडेड बाई 4 कति आउने भो चेक गरौँ त भ्याल्यु 0.785 धेरै ठुलो छ यो 0.2 भन्दा यो हुँदैन 1 माइनस गरेर चेक गरौँ न ठिकै छ 1 माइनस एन्सर गर्दिए एन्सरमा त 5/4 छ नि त ओके कति आयो 0.214 एक्ज्याक्टली म्याच गर्दैछ अप्सन बी हुने भयो 1 माइनस 5/4 को भ्यालु कति आयो 0.214 ओके यसलाई मैले इरेज गरे अर्को क्वेश्चनमा जान्छु त्यसो भए एन्सर मिल्ने बित्तिकै अरू चेक गरिराख्नु पर्दैन यस्तो डिफिनिट इन्टिग्रेसनको केसमा ल मलाई जहाँसम्म याद छ यो इन्टिग्रेसन मैले मेथडबाट पनि सिकाएको थिएँ इसको तो ठैक्क फर्मुला इ टू द पावर एक्स इंटू एफएक्स प्लस एफ डैस एक्स जस्तों तो इ टू द पावर एफएक्स होना यो ये खाले क्वेश्चन मैं इंडियन एम्बेसी को गर्दाखेरि पनि मैं एउटा सेट में कर दिएको छु तर आज हमी क्याल्कुलेटर यूज कर सीधे डाइरेक्ट ल हेर न के तभी देखना सकूँ मैंने यहाँ हेनो इ टू द पावर एक्स हो तेस भाई मैं सीट दिए यो दिए पावर में मैं एक्स दिए इ टू द पावर एक्स पावर बाहर गए ब्रैकेट दिए के 1/x तेस भाई फ्रैक्शन वाला यूज करें 1 र तलतिर एक्स दिए ठीक छ 1/x हुने भयो माइनस दिए त्यसपछि के छ 1/x स्क्वायर छ त फेरि फ्रैक्शन दिए 1/x स्क्वायर त्यसपछि अल्फा एक्स र स्क्वायर दिहाले ठीक छ र यसबाट माथितिर गए ब्रैकेट मैले क्लोज गर्दिए यति भयो कहाँ देखि लिएर कहाँ सम्म जानु पर्ने छ 1 देखि लिएर 2 सम्म त्यसपछि 1 दिए र माथितिर मैले 2 दिए इक्वल्स टू प्रेस गरे अब हेर्नुस् मेरो भ्यालु आइ सक्यो कति आको रहेछ 0.976 आको रहेछ 0.976 भनेको अब चारैवटा अप्सनमा चेक गरम मलाई एउटा त थाहा भइसक्यो कि यो हुँदैन त्यसैगरी यो पनि हुँदैन किनभने भ्यालु धेरै ठुलो ठीक छ अब यो मैले ए चेक गर्छु र बी चेक गर्छु सुरुमा के छ ई टाइम्स छ त ई भनेको कहाँ रहेछ मेरो यहाँ रहेछ त अल्फा दिए त्यसपछि ब्रैकेट दिए त्यसपछि फ्र्याक्सन छ फ्र्याक्सन दिए फेरि ई छ फेरि ई दिए डिवाइडेड बाई 2 दिए र त्यसमा माइनस 1 छ त माइनस 1 दिए ब्रैकेट क्लोज गरिदिए इक्वल्स टू प्रेस करें कति आए 0.796 एक्जैक्ट 976 0.976 एक्जैक्टली मैच करदो रहे क्वेश्चनसंग एंसर को ए होता यह चेक कर पेन ओके इरेज कर जान अर्क क्वेश्चन को इस प्रकार अब इसको फेरी क्याल्कुलेटर यूज कर हेरम त इंटिग्रेशन अफ
dx लाई बाहिर झिक्दिनुस् माथि रहन्छ तपाईको माथि दरा 1 त 1 डिवाइडेड बाइ के छ x त अल्फा x दिए प्लस रुट x छ त्यसो भए रुट दिए र अल्फा x दिए रुट x भइसक्यो कहाँ देखि लिएर कहाँ सम्म 0 देखि लिएर 1 सम्म त्यसो भए 0 दिन्छु र अपर लिमिटमा 1 दिन्छु इक्वल्स टु प्रेस गर्छु के आइदियो म्याथ एरर आइदियो त्यो हेर्नुस् त मैले लेखेको कुरा त सबै ठीक छ तै पनि यो म्याथ एरर आइदियो अब मैले तपाईलाई यदि भनेको कुरा याद छ भने मैले भनेको थिए म्याथ एरर भनेको तपाईको एरर हैन सिन्ट्याक्स एरर भनेको तपाईको एरर हो म्याथ एरर भनेको क्याल्कुलेटरले क्याल्कुलेट गर्न सक्दैन त दुईटा कारणले गर्दा हुन्छ एउटा कारण के रुटको भित्र नेगेटिभ गयो भने यहाँ हेर्नुस् त रुटको भित्र 0 राखे पनि नेगेटिभ हुँदैन 1 राखे पनि नेगेटिभ हुँदैन त रुटको भित्र नेगेटिभ छैन प्रब्लम यहाँ प्रब्लम के छ डिनोमिनेटर तलतिरको भ्यालु हैन तलतिरको भ्यालु 0 आएको होला ल हेर्नुस् त x को भ्यालु 0 राख्नु भने त 0 प्लस रुट अंडर 0 भनेको कति हुन्छ 0 हुन्छ हो तलतिरको भ्यालु यसले 0 ल्याइदिराछ त तलतिरको भ्यालु 0 आइदियो भने के हुन्छ 1 by something by 0 भनेको इन्फिनिटी हो र इन्फिनिटी क्याल्कुलेटरले क्याल्कुलेट गर्दिदैन त्यही भएर तपाईले चाहिँ यो भ्यालु चाहिँ निकाल्न सकेन यसले म्याथ एरर भनेको कारण चाहिँ त्यो त अब हामी के गर्छौं भन्दाखेरि नि यो जुन 0 छ 0 को कारणले गर्दाखेरि नि यो 0 आइराछ सबै त्यसो भए यसमा के गर्ने प्लस समथिङ गर्दिने कति गर्ने हो 0.001 मैले पहिला भनेकै थिए तर प्रब्लम के हुन्छ भन्दाखेरि नि तपाईले मैले माइनस गर्न पनि सकिन्छ भने थिए तर माइनस यहाँ गर्नुहुन्छ भने प्रब्लम आइदिन्छ माइनस गर्नुहुन्छ भने नेगेटिभ भ्यालु आउँछ तर रुटको भित्र नेगेटिभ जान थाल्छ त्यही भएर माइनस चाहिँ नगर्नु होला प्लस नै गर्नु होला ठीक छ त्यसो भए यो क्याल्कुलेटरमा मैले जुन भ्यालु राखेको छु त्यसमा गएर अब एडिट गर्छु 0 मा के गर्दिए 0.001 जोड दिए ठीक छ अब इक्वल्स टु प्रेस गर्छु केही न केही भ्यालु मेरो दिनेछ हेर म एकचोटि कति आउँदो रहेछ 0 मा 0.001 राखिदिए किनभने 0 को कारणले गर्दाखेरि यो तलको टोटल भ्यालु 0 आइराछ ठीक छ ल हेर्नुस् कति आइराछ 1.366 आइराछ अब चारवटा अप्सनलाई चेक गर्दिनुस् कुन हुन्छ हेर्नुस् कति छ अप्सन ए मा 1 प्लस ln 3 छ त्यसो भए ln दिए र 3 दिए इक्वल्स टु प्रेस गरे कति आयो 2.098 यो 1 पॉइंट हो भने चाहिँ यो हुँदैन अप्सन ए हुँदैन 2 ln 2 त्यसो भए त्यसलाई पनि चेक गरौ 2 दिए र ln 2 दिए यो भ्यालु चाहिँ कति आउँछ हेरौ कति आयो 1.366 मैले यताबाट निकाले थिए हैन र यहाँबाट कति आइराछ 1.386 हो मैले यदि तपाईले भनेको कुरा याद छ भने मैले के भनेको थिए एक्ज्याक्टली त आउँदैन किनभने हामीले एप्रोक्सिमेट गरेको हो त्यही भएर हल्का फरक आउँछ त 1.3 त मिलिरहेछ तपाईले अझै चेक गर्नु अझै चेक गर्न मन छ भने चेक गर्नुस् ल मैले चाहिँ कि मैले यो एट नै लेख्न खोजेको थिएँ म आफै बिर्सेको कुरा हो तर मलाई लाग्छ यति नै थियो ल ln2 चाहिँ गर्दिनु त ln2 गर्दिए माइनस 1 गर्दिए ल माइनस 1 गर्दिए कति आयो यो त नेगेटिभ आयो यो हुँदै हुन र अर्को भनेको के छ तपाईको ln3 छ र माइनस के छ 2 छ यो पनि तपाईको कति आयो नेगेटिभ आयो त यो दुईटा त हुने कुरै भएन हैन यो दुईटा कुरा हुने भएन यो पनि मिलेको थिएन त्यही भएर आन्सर भनेको b मात्र हो जुन चाहिँ यसको नजिकमा छ ओके त्यसो भए यसले म इरेज गर्छु अर्को क्वेशनमा जान्छु याद गर्नु होला म्याथ एरर भनेको आउँछ कुनै कुनै क्वेशनमा आइरा हुन्छ मैले तीनवटा क्वेशन गरिसके जसमा म्याथ एरर आएको छ हैन अझै पनि आउन सक्छ त म्याथ एरर आयो भने तपाईले के को कारणले गर्दाखेरि म्याथ एरर त्यो आएको हो त्यसमा चाहिँ प्लस 0.001 अथवा माइनस 0.001 गर्नुपर्ने हुन्छ के गर्ने त्यो पनि हेरेर हुन्छ ओके यो क्वेशनले गर्नको लागि फेरि पनि मैले इन्टिग्रेसन दिए अब फ्र्याक्सन छ फ्र्याक्सन दिए माथितिर dx हटाउने बित्तिकै के बाँकी रहन्छ 1 बाँकी रहन्छ तलतिर के बाँकी रहन्छ √1 x2 1 x लेखे र स्क्वायर गर्दिए ठीक छ अब भ्यालु कति राख्नु पर्यो 0 देखि लिएर 1/2 त 0 राखे र माथितिर मैले राखदिन्छु 1/2 ठीक छ इक्वल्स टु प्रेस गर्छु कति आयो 5/6 र 5/6 भनेको तपाईले अप्सन बी मा देख्न सक्नुहुन्छ आन्सर भनेको बी हुने भयो इरेज गरे अर्को क्वेशनमा जान्छु ल अर्को क्वेशन भनेको 42 नम्बर यो क्वेशन त एकदमै फोर छ हैन तपाईले देख्न गाह्रै भयो म यो क्वेशनलाई यतातिर हल्का लेखिदिराछु है के भनेको छ यदि 0 देखि लिएर ए सम्म इन्टिग्रेसन गर्नुहुन्छ cos लाई 3x² dx लाई भने यो भ्यालु चाहिँ कति आइराछ 8 आइराछ भनेको छ त्यसो भए ए को भ्यालु चाहिँ कति हो अब म चाहिँ त्यो कुरा बुझ्दिन 0 त थाहा छ ए भनेको थाहा छैन र यो अप्सनहरु तपाईले दिएको छ है अप्सनमा सुरुमा भनेको यो 1 दिएको तपाईलाई ठीक छ यो भनेको तपाईले 1 दिएको छ अरु त हेर्न सक्नुहुन्छ होला यो भनेको -1 दिएको छ त्यसैगरी यो भनेको 3/2 छ हैन 3/2 छ र यो भनेको तपाईको 2 छ यो मैले चारवटा अप्सन भनेको पहिला अप्सन ए बाट नै ट्राई गर्दै जान्छु यो इन्टिग्रेसनलाई मैले के गरे जे छ त्यो राख्छु 3x² भनेको 3 लेखे र अल्फा x² लेख दिए इन्टिग्रेसन ठीक छ कहाँ देखि लिएर कहाँ सम्म छ 0 देखि लिएर ए सम्म छ त मैले एक्सिमको लागि के मान्छु भन्दाखेरि नि मेरो अप्सन ए जुन छ नि त्यो करेक्ट छ
अप्सन ए में ए को भैल्यू कति भनी रहेछ एक भैल्यू सोधेछ नि क्वेशन ले तो ए को भैल्यू कति भनेछ 1 भनेछ तो मैं एकचोटी पहिला ए को भैल्यू 1 राखेर चेक गर्छु तो अपर लिमिट में ए को सट्टा में 1 राख दिए र यदि यो भैल्यू 8 आयो भने 8 आएको भए यो आन्सर ठीक हुन्थ्यो तर कति आयो 1 आयो हामीले आउनु पर्ने कति हो इन्टिग्रेसन को भैल्यू 8 आउनु पर्ने हो आएन यसको मिनिङ के हो हामीले जुन कुरा यसलाई राइट मानेको थियौ त्यो हुँदैन ए को भ्यालु 1 हुन सक्दैन त्यसो भए अब म के गर्छु फेरि यसलाई इरेज गर्दिन यसैमा गएर यो जुन ए को भ्यालु छ नि मेरो ए को सट्टामा अब बी को अप्सन राख्छु बी मा कति छ -1 छ त्यसो भए यसलाई -1 राखे इक्वल्स टु प्रेस गरे एन्सर फेरि पनि आएन कति आयो मेरो -1 आउनु पर्ने कति 8 त भनेको मतलब अप्सन बी पनि एन्सर होइन अब मैले ए को भ्यालु अप्सन सी 3/2 राखेर चेक गर्छु त्यसो भए 3/2 राखेर चेक गरौँ त कति हुँदो रहेछ यसलाई मैले डिलिट गरिदिएँ 3/2 गरिदिन्छु इक्वल्स टु प्रेस गरेँ कति आयो 27/8 आयो आउनु पर्ने कति हो 8 आउनु पर्ने हो भनेको मतलब यो पनि मिलेन यो पनि एन्सर हुँदैन अब लास्ट अप्सन भनेको 2 हो त्यसो भए मैले ए को सट्टामा अब 2 राखिदिन्छु त्यसो भए यो मैले डिलिट गरिदिएँ इक्वल्स टु प्रेस गरेँ हेर्नुहोस् कति आयो 8 आयो भनेको मतलब डी नै एन्सर हो ए को भ्यालु कति राख्दाखेरि 8 आइरहेछ 2 राख्दाखेरि त ए को भ्यालु त सोधिरहेछ नि तपाईँले ए को भ्यालु 2 नै भयो अप्सन डी हुने भयो ओके इरेज गर्छु अर्को क्वेसनमा जान्छु ल यो क्वेसन पनि तपाईँले हेर्न गाह्रो भयो होला होइन मैले यहाँ लेखेर देखाइदिन्छु इन्टिग्रेसन छ एक्स साइन एक्स छ है त अल्फा लेखेँ एक्स लेखेँ त्यस पछाडि साइन लेखेँ र एङ्गलमा एक्स राखेँ र एङ्गलको ब्रेकेट क्लोज गरेँ ठिक छ कहाँदेखि लिएर कहाँसम्म भनेको छ 0 लिएर पाई बाई 2 भनेको छ त 0 लेखेँ र सिफ्ट दिएँ पाई दिएँ डिभाइड बाई 2 दिएँ पाई बाई 2 भयो एन्सर निकालेँ क्यालकुलेटर मेरो सिधै भ्यालु दिनेछ कति दियो 1 दियो र 1 भनेको अप्सन एमा छ हेर्नुहोस् त्यही भएर एन्सर भनेको ए हुन्छ इरेज गरेँ अर्को क्वेसनमा जाऊँ त्यसो भए अर्को क्वेसनमा के भन्दैछ हल्का गाह्रै छ हेर्दाखेरि 0 लिएर एसम्म छ है इन्टिग्रेसन मैले यतातिर हल्का यो भनेको तपाईँले ए लेखिएको छ 0 to a हो 0 लिएर एसम्म छ डिएक्स बाई ए स्क्वायर प्लस एक्स स्क्वायर हो त फेरि पनि ए भनेको हामीलाई थाहा छैन त्यसो भए मैले चाहिँ के भन्छु भन्दाखेरि एलाई एज्युम गरिदिनुहोस् अब अप्सनमा इन्टिग्रेसनको भ्यालु दिएको हो नि त इन्टिग्रेसनमा तपाईँले अब ए को भ्यालु जे पनि एज्युम गर्न पाउनुहुन्छ तर याद गर्नु होला मान्दाखेरि हामी ए को भ्यालु यसरी एज्युम गर्छौँ ताकि चारैवटा अप्सनको भ्यालु डिफ्रेन्ट आओस् ठिकै छ ए को भ्यालु 1 एज्युम गर्नुहोस् त सबै अप्सनको भ्यालु डिफ्रेन्ट आउनेछ हेर्नुहोस् त यदि अप्सन ए निकाल्नु छ भने पाई बाई ए भनेको 1 त्यसो भए यो भनेको तपाईँको पाई आउनेछ ठिक छ यो भनेको पाई बाई 2 यो भनेको पाई बाई 2 आउनेछ होइन यो भनेको पाई बाई 2 हुने भयो यो भनेको तपाईँको पाई बाई 3 हुनेछ किनभने 3 छ र यो भनेको तपाईँको पाई बाई 4 हुने भयो त चारैवटा अप्सन डिफ्रेन्ट आएको छ कुनै पनि किसिमको प्रब्लम भएन अब म के गर्छु भन्दाखेरि नि क्वेसनमा जुन मेरो ए छ त्यसको सट्टामा 1 राखिदिन्छु र भ्यालु निकाल्छु अब चारैवटा अप्सनमध्ये कुन एन्सर दिन्छ त्यही त हो नि ठिक छ इन्टिग्रेसन अब डिएक्सलाई बाहिरतिर फाले र फ्र्याक्सन छ त माथितिर बाँकी रहनु भनेको 1 हो तलतिर आउनु भनेको ए स्क्वायर प्लस एक्स स्क्वायर र तपाईँले थाहा छ मैले एलाई कति मानेको छु 1 मानेको छु त त्यसो भए 1 को स्क्वायर हुन्छ 1 को स्क्वायर लेखे पनि भयो अथवा सिम्पली 1 लेख्दा हुन्छ 1 को स्क्वायर भनेको 1 हो र त्यसपछि के छ एक्स स्क्वायर त्यसो भए अल्फा लेखेँ एक्स लेखेँ स्क्वायर लेखिदिएँ ठिक छ मैले के गरेको एलाई भेरिएबललाई जुन कन्सटेन्ट छ ए त्यसलाई मैले मानिदिएको कहाँदेखि कहाँसम्म छ 0 लिएर एसम्म त त्यसो भए 0 लिएर ए भनेको कति जुम गरेको 1 त्यसो भए 0 लिएर 1 इन्टिग्रेसन गरेँ अब यो इन्टिग्रेसन गरिसके पछाडि मेरो भ्यालु कति आयो पाई बाई 4 पाई बाई 4 कहाँ छ अप्सन डीमा छ खासमा अप्सनमा त पाई बाई 4 छ तर मैले ए को भ्यालु एज्युम गरिसकेको छ नि त कति 1 त यो कति दिएको पाई बाई 4 अप्सन डीले मात्रै पाई बाई 4 दिएको छ त्यही भएर एन्सर भनेको डी नै हुने भयो ओके इरेज गर्छु अर्को क्वेसनमा जान्छु यसमा चाहिँ के भन्दैछ हेरौँ इन्टिग्रेसन अफ हेर्न सक्नुहुन्छ भने राम्रै हो साइन स्क्वायर एक्स प्लस साइन स्क्वायर एक्स इन्टु कस स्क्वायर एक्स लेखिएको छ तपाईँले थाहा छ मैले धेरै कुरा भनिसकेँ स्क्वायरवाला कुरोमा साइन स्क्वायर एक्स क्यालकुलेटरमा हुँदैन त साइन एक्सको स्क्वायर गर्न सकिन्छ इन्टु कस स्क्वायर एक्सलाई फेरि पनि कस एक्सको स्क्वायर लेख्न सकिन्छ अरू कुरा त ठिकै छ त्यसो भए सिधै मैले अब क्यालकुलेटरमा जान्छु क्यालकुलेटरमा भ्यालु राख्छु इन्टिग्रेसन साइन एक्सको होल स्क्वायर अब तपाईँले यसलाई अरू तरिका पनि छ तर हामी त अहिले मेथडमा गर्दैनौँ सिम्पली क्यालकुलेटर युज गर्ने हो त मैले साइन लेखेँ र एङ्गलमा एक्स लेखिदिएँ ठिक छ एङ्गलको ब्रेकेट क्लोज गरेँ एउटा यो जुन सुरुमा ब्रेकेट दिएछु त्यो पनि क्लोज गरेँ स्क्वायर छ स्क्वायर दिएँ ठिक छ त्यस पछाडि कस एक्सको होल स्क्वायर लेख्नु छ त ब्रेकेट दिएँ कस एक्स लेख्छु कस र एङ्गलमा एक्स लेखेँ र एङ्गलको ब्रेकेट क्लोज गरेँ एउटा सुरुको पनि ब्रेकेट क्लोज गरेँ र स्क्वायर गरिदिएँ कहाँदेखि लिएर कहाँसम्म 0 लिएर पाई बाई 2 त्यसो भए 0 दिएँ र एङ्गलमा पाई दिएँ डिभाइडेड बाई 2 दिएँ मतलब यो अप्पर लिमिट इक्वल्स टु प्रेस गरेँ त्यस पछाडि मेरो एन्सर आउनेछ एन्सर हेर्नुहोस् त कति दियो पाई बाई 16 दियो पाई बाई 16 भनेको कहाँ छ यहाँ मिस्टेक भएको छ पाई बाई 16 दिनुपर्ने हो होइन यो डिभाइड दिनुपर्ने हो
फाइव बाई सिक्सटीन भनेको अप्सन डी हुने भयो. ओके, त्यसो भए इरेज गरेँ. अर्को क्वेसनमा जाउँ. 47 नम्बर के भन्दैछ? ल, इन्टिग्रेसन छ, इन्टिग्रेसन दिए, वान बाई यति छ भने पछाडि फ्र्याक्सन दिए, वान दिए, तलतिर के छ एक्स छ भने त अल्फा एक्स दिए, ब्रैकेट छ भने ब्रैकेट दिए, वन प्लस त्यसो लग एक्स छ भने हामीले थाहा छ लग एक्स भनेको म्याथमेटिक्समा एलएन एक्स हो. त्यसो भए एलएन एक्स दिए र एलएन एक्सको जुन ब्रैकेट थियो क्लोज गरेँ. एउटा सुरुमा पनि ब्रैकेट छ नि यहाँ, त्यो पनि ब्रैकेट क्लोज गरेँ. के छ स्क्वायर छ भने स्क्वायर दिए, ठिकै छ. यति गरिसके पछाडि हाम्रो लिमिटमा कति भ्यालु छ? वानदेखि लिएर टूसम्म. त्यसो भए वान दिए र अप्पर लिमिटमा टू दिए, इक्वल्स टू प्रेस गरेँ, मेरो अब केही न केही भ्यालु चाहिँ दिनेछ. त्यो भ्यालु कति आयो? 0.409 आयो, 0.409 आयो. अब चारवटा अप्सन छ, अप्सनहरूको भ्यालु निकालौँ. जसले त्यति भ्यालु दिन्छ त्यही एन्सर हो. अप्सन एमा फ्र्याक्सन छ, फ्र्याक्सन दिए, लग छ भने एलएन दिन्छु, एलएन टू, र तपाईँ के छ वान प्लस, वान प्लस एलएन टू. त्यसो भए वान प्लस एलएन दिए र टू दिए, इक्वल्स टू प्रेस गर्छु. एक्ज्याक्टली यही म्याच गरिदिए 0.409, त्यही भएर एन्सर भनेको ए हुन्छ. अरू मैले चेक गर्नमा टाइम वेस्ट गर्दिनँ. तपाईँले गर्न मन छ भने गर्नुहोस्, अरू मिल्ने छैन. ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु. 48 इन्टिग्रेसन गर्नुपर्ने छ यसको. त्यसो भए मैले इन्टिग्रेसन लेखेँ, रुट छ भने रुट दिएँ, रुटको भित्र फ्र्याक्सन छ, फ्र्याक्सन दिएँ, के छ वान प्लस एक्स छ, त्यसो भए वान प्लस एक्स लेखेँ, र तलतिर के छ वान माइनस एक्स छ, त्यसो भए वान माइनस एक्स लेखेँ. अब इन्टिग्रेसन कहाँदेखि लिएर कहाँसम्म गर्नुपर्ने छ? तपाईँले जिरोदेखि लिएर वानसम्म. त्यसो भए जिरो लोअर लिमिटमा, अप्पर लिमिटमा वान, इक्वल्स टू प्रेस गरेँ. ल हेर्नुहोस्, म्याथ इरर आइदियो. म्याथ इरर आयो भने फेरि यसमा प्रेस गर्नु होला, यस्तो आउनेछ तपाईँको इन्टिग्रेसन. अब म्याथ इरर भनेको तपाईँको इरर होइन, क्यालकुलेटरको इरर हो. किन आएको होला त्यो बुझ्न कोसिस गरौँ. अब हेर्नुहोस्, यहाँ रुट छ, रुटको भित्र नेगेटिभ आएर पनि म्याथ इरर आइदिन्छ. र जिरो राख्नुहोस्, जिरो राखेर चेक गर्नुहोस् न के हुन्छ. माथितिर भनेको तपाईँको वान आउँछ, तलतिर भनेको वान आउँछ. त्यसो भए त यसले त नेगेटिभ दिएन नि, भित्रतिर दिएन. वान राखेर चेक गर्नुहोस् त के हुन्छ. वान प्लस वान भनेको टू हुन्छ, र वान माइनस वान भनेको जिरो हो. तलतिरको भ्यालु जिरो आइरहेछ. तलतिरको भ्यालु जिरो कसले बनाएको? यो वानले बनाएको. यो वानले तलतिरको भ्यालुलाई जिरो बनाउँछ भने के गर्ने? यो वानमा चाहिँ हामीले केही जोड्नुपर्ने हुन्छ कि घटाउनुपर्ने हुन्छ. अब कुरो हुन्छ, तपाईँले जोड्नुहुन्छ कि घटाउनुहुन्छ. यदि तपाईँले एक्सको भ्यालु वानभन्दा ठुलो राख्नुहुन्छ भने त तल रुटको भित्र नेगेटिभ आइदिन्छ. हेर्नुहोस् त, वान माइनस एक्स हो नि त, एक्सको भ्यालु वानभन्दा ठुलो राख्न मिल्दैन. त्यसो भए यो जुन छ वान, त्यसलाई वानलाई के गर्ने? वानबाट माइनस गरेर गर्नुपर्ने हुन्छ. यहाँ चाहिँ अब प्लस गरेर गर्दाखेरि बिग्रिन्छ. फर्स्ट कुरो त थाहा पाउनु पऱ्यो कसले गर्दाखेरि हाम्रो म्याथिरर आएको हो. म्याथिरर भनेको मैले बुझेँ जिरोले त आएन. जिरो राख्दाखेरि त केही वान बाई वान भनेको वान त भने त्यसले प्रणाम दिएन. तर वान राख्दाखेरि तलतिर जिरो आएको थियो. तलतिर जिरो भनेको वानको कारणले गर्दाखेरि आएको हो. त्यसो भए वानमा मैले केही जोड्छु कि घटाउँछु, अथवा त्यो भनेको के हो? 0.0001 जोड्नुपर्ने हुन्छ कि घटाउनुपर्ने हुन्छ? त कुरो हुन्छ जोड्ने कि घटाउने. अब हेर्नुहोस्, यहाँ यदि मैले एक्सको भ्यालु, यो जुन लिमिटमा आउँछ त्यो एक्सको भ्यालु त हो नि, हो त. यो भ्यालु यदि यहाँ राख्नुहुन्छ, वानभन्दा ठुलो राख्नुहुन्छ भने त नेगेटिभ आइदिन्छ. त मैले जोड्न त पाउँदिनँ किनभने त्यो वानभन्दा ठुलो भइदिन्छ. त्यही भएर यहाँ सानो राख्नको लागि मैले माइनस गरेको. त्यही कुरोलाई मैले यहाँ बुझाएँ. अब चाहिँ मैले क्यालकुलेटरमा गएर भ्यालु राख्छु. हेर्नुहोस्, मैले अप्पर लिमिट जुन भ्यालु छ नि त्यसमा मैले माइनस गरिदिन्छु. के गरिदिन्छु? 0.0001. ल, यो गरेँ, इक्वल्स टू प्रेस गरेँ. यसले चाहिँ अब मलाई कुनै न कुनै भ्यालु दिनेछ. त हेरौँ, मेरो चाहिँ क्यालकुलेटरबाट गर्दाखेरि जुन एन्सर आयो त्यो चाहिँ कति आएको रहेछ. एकछिन वेट गरौँ, एन्सर दिनेछ. ल, आयो एन्सर हाम्रो 2.542 आयो. यो भनेको हाम्रो क्वेसनको एन्सर हो. अब के गर्ने? अप्सनहरू चेक गर्दै जाउँ. अप्सनहरू चेक गर्नुहुन्छ, पाई बाई टू. त्यसो भए सिफ्ट पाई डिभाइड बाई टू कति आउने भयो? 1.57 मिलेन. त्यसो भए एन्सर ए भनेको हुँदैन. अब त्यसै गरी अप्सन बी चेक गरौँ, पाई बाई टू माइनस वान. त्यसो भए पाई बाई टू भनेको एन्सरमा छ, माइनस वान गरेँ, यो पनि मिल्दैन. 0.57 आयो, मिलेन. अर्को के छ? पाई बाई टू प्लस वान. त्यसो भए सिफ्ट दिए, पाई दिए, डिभाइड बाई टू दिए, प्लस वान गरेँ. पाई बाई टू प्लस वानलाई चेक गरेँ भने 2.57, यो कति थियो? 2.542 थियो. ल, यो भनेको हल्का मिलेको छ. यो भ्यालु चाहिँ कति आएको छ मेरो अप्सन सीबाट? 2.57 आएको छ, होइन? यहाँ चाहिँ कति आएको थियो? 2.54 आएको थियो है, 2.542 आएको थियो. ठिकै छ, मैले भनेकै थिएँ यसले हल्का चाहिँ चेन्जेस त आउँछ नि एन्सरमा. 2.5 त मिलेको छ नि. हो, ठिक छ, 2.5 मिलिरहेछ. तपाईँले अप्सन डी पनि चेक गर्न मन छ, गर्नुहोस्. 2 × π गर्नुहुन्छ. 2 × π गरे पछाडि कति आउने भयो? हेर्नुहोस् त, 6.28. त्यो त झन् धेरै ठुलो भयो. त यो हुँदैन, यो हुँदैन, यो हुँदैन, र यसको भ्यालु चाहिँ नियरली मिलेकै छ भने चाहिँ अप्सन सी नै हो.
मैले भन्छु तपाईँले 0.0001 प्लस माइनस गर्दाखेरि प्लस गर्नुहोस् अथवा माइनस गर्नुहोस् त्यो डिपेन्ड गर्छ, त्यो गर्दाखेरि एन्सर त इक्ज्याक्ट आउँदैन, पहिला जस्तो एन्सर इक्ज्याक्ट आउँदैन, हल्का फरक चाहिँ पर्छ। अब त्यो फरक चाहिँ कति पर्छ भन्दाखेरि नि मतलब हेर्ने कि वान डिजिटसम्म त एन्सर मिल्नुपर्छ, जस्तै 2.5 त मिलिरहेछ नि त हो भनेको मतलब यो एन्सर यही हो। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको 49 नम्बर। ल यसमा हेरौँ त के भन्दैछ, साइन स्क्वायर थिटा इन्टु कस थिटाको इन्टिग्रेसन गर्नु पऱ्यो। एउटा चाहिँ स्क्वायर छ, मैले पहिला नै भनिसकेको छु, फेरि एकचोटि भनिदिन्छु, साइन स्क्वायर थिटालाई मैले के लेख्छु, साइन थिटाको होल स्क्वायर लेख्छु। तर एउटा अझै कुरो, क्यालकुलेटरमा इन्टिग्रेसन गर्दाखेरि डी थिटा हुन्छ र हुँदैन, के हुन्छ त्यसको सट्टामा एक्स हुन्छ, त्यसो भए थिटालाई एक्स लेख्नु होला, डिएक्स हुन्छ, त्यो थिटालाई पनि एक्स लेख्नु होला, यो थिटालाई पनि एक्स लेख्नु होला। ओके, त्यसो भए क्यालकुलेटरमा गएँ, इन्टिग्रेसन राखेँ, साइन स्क्वायर थिटालाई साइन स्क्वायर एक्स लिन्छु र साइन स्क्वायर एक्सलाई साइन एक्सको होल स्क्वायर लेख्छु, त ब्रेकेट दिन्छु, त्यसो भए साइन दिएँ र एङ्गलमा एक्स लेखेँ र फेरि एउटा ब्रेकेट क्लोज गरेँ, यसको स्क्वायर गरिदिएँ, इन्टु चाहिँ कस थिटा हो, त्यसो भए कस एक्स लेख्छु मैले, ठिक छ। ओके, एङ्गल ब्रेकेट क्लोज गरेँ, अब भनेको कहाँदेखि कहाँसम्म, जिरोदेखि लिएर 90 त जिरो गएँ, माथितिर पाई बाई टू गरिदिन्छु, पाई डिभाइडेड बाई टू गरिदिन्छु, इक्वल्स टू प्रेस गर्छु। अब यसरी प्रेस गर्दाखेरि भ्यालु कति आउने भयो, 1/3, र भन्नुहोस् 1/3 कहाँ छ, अप्सन बीमा छ, 1/3, त्यही भएर एन्सर भनेको बी हुन्छ। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको 15 नम्बर। ल हेरौँ त यसमा के छ, तपाईँले हेर्न गाह्रो भयो होला, मैले एकैचोटि डाइरेक्ट क्यालकुलेटरमा लेखेर देखाइदिन्छु के हो यो खासमा। तपाईँको के छ भन्दाखेरि फ्र्याक्सनमा छ, माथितिर भनेको एक्स हो, त अल्फा यो प्रेस गरेँ एक्स आउने भयो, र तलतिर के छ, 4x² + 1 हो, त्यसो भए 4 लेखेँ र एक्सको स्क्वायर गरेँ प्लस 1 गरिदिएँ, यति चाहिँ हुने भयो। कहाँदेखि लिएर कहाँसम्म छ मेरो इन्टिग्रेसन, 0 - 1 छ, त्यसो भए 0 - 1 राखेँ, इक्वल्स टू प्रेस गरेँ, मेरो भ्यालु चाहिँ कति आउने भयो त्यो चाहिँ हामीले लेख्छौँ, 0.201 आयो, ठिक छ। अब चारवटा अप्सन दिएकै छ, चारैवटा अप्सनलाई क्यालकुलेटरले चेक गरौँ, 1/8 × log 5, ठिक छ, त मैले 1/8 गरिदिएँ र इन्टु लग 5 गरिदिएँ, लगलाई हामी एलएन लेख्छौँ होइन, त लग 5 लेखेँ, इक्वल्स टू प्रेस गरेँ, कति आयो, 0.201, एक्ज्याक्टली म्याच गर्यो, अप्सन ए नै हो। तपाईँले चेक गर्नु मन लाग्छ चेक गर्नुहोस्, तर मैले चाहिँ चेक गर्दिनँ, मेरो चाहिँ एन्सर यही हो, मलाई पुरा विश्वास छ। यसले मैले इरेज गरेँ, अर्को क्वेसनमा जान्छु, 51 नम्बर। ल के छ, इन्टिग्रेसन छ, तपाईँको डिएक्स छ माथि, डिएक्सलाई बाहिर फालिदिनुहोस्, बाँकी रहन्छ 1, त्यसो भए 1 राखेँ, तलतिर के छ, एक्स रुट अन्डर एक्स स्क्वायर माइनस 1, त्यसो भए पहिला मैले अल्फा एक्स लेखेँ, त्यसो भए रुट छ, एक्स स्क्वायर गरिदिएँ, माइनस 1 गरिदिएँ, ठिक छ। आउने भयो कहाँदेखि लिएर कहाँसम्म छ, 1 लिएर रुट 2 छ, त्यसो भए 1 लेखेँ र माथितिर मैले यहाँ रुट 2 लेख्छु। एउटा अझै कुरो, यो जुन क्वेसन छ नि, तपाईँको एन्सर पनि दिँदैन, खासमा क्वेसन नै मिस्टेक हो होइन, यसको एन्सर भनेको आउँदैन, यो जुन रुट, यो भनेको सेकमा जाने हो, र सेकको सेकको जुन भ्यालु छ रुट 2 छ है, ए सरी सरी मैले भन्न खोजेको त्यो होइन, यो ठिक छ, एउटा मैले जुन क्वेसन छ त्यो चाहिँ रङ थियो, त्यो चाहिँ मैले यहाँ राखेको छैन, त्यहाँ समथिङ 0 थियो कि, र सेकको भ्यालु कहिले पनि 0 हुन सक्दैन, 0 - 1 थियो कि 1 लिएर 0 थियो, त्यो क्वेसन चाहिँ ठिक छ, यसलाई मैले गर्छु, एउटा क्वेसन मैले रङ भएको कारणले गर्दाखेरि त्यसलाई मैले क्वेसन राखिनँ है आफ्नोमा। ओके, अहिले गर्दाखेरि हाम्रो म्याथ एरर आइदियो, अब तपाईँले थाहा पाउनुपर्ने हुन्छ के को कारणले गर्दाखेरि म्याथ एरर आएको होला, त हेर्नुहोस् त, तपाईँले लिमिटमा भनेको 1 हो र अर्को भनेको रुट 2 हो, 1 हो र रुट 2 हो कि नै, अब यहाँ 1 राखेर चेक गर्नुहोस् त के हुन्छ, 1² - 1 भनेको 0 हो, 1 कारणले गर्दाखेरि तपाईँको 0 आइरहेछ तलतिर, र तलतिर 0 आउने बित्तिकै के हुन्छ, इन्फिनिटी भइदिन्छ, त्यही भएर त म्याथ एरर आएको, ठिकै छ, के गर्छु यो प्रेस गर्छु, अब यो 1 भ्यालुलाई प्लस गरिदिन्छु 0.001 कि माइनस गरिदिन्छु, अब तपाईँ भन्नुहोस् प्लस गर्ने कि माइनस गर्ने, यहाँ चाहिँ के छ, रुटको भित्रमा मेरो x² - 1 छ, अब मैले यदि एक्सको भ्यालु 1 ठुलो राखेँ भने त अफकोर्स यो ठुलो आउँछ, ठुलो भनेको रुटको भित्र पोजिटिभ आउँछ हो, त भनेको मतलब एक्सको यो जुन 1 छ नि यसमा जोड्नुपर्ने हुन्छ, यदि तपाईँले यहाँमा माइनस गरिदिनुहुन्छ भने के हुन्छ, यो 1 सानो आइदिन्छ, र सानो आयो भने रुटको भित्र निगेटिभ जान्छ, त्यही भएर प्रब्लम आइदिन्छ, त विचार गर्नु होला, मैले भनिरहेको छु यहाँ चाहिँ 1 के गर्नुपर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ, 0 सरी माइनस भन्छु के अरे प्लस गर्नुपर्ने हुन्छ, हामीले 1 ठुलो ल्याउनु पऱ्यो एक्सको भ्यालु, ठिक छ, तर 0.0001 गरिदिन्छु र इक्वल्स टू प्रेस गर्ने बित्तिकै अब चाहिँ यसले केही न केही भ्यालु दिन्छ, जुन चाहिँ एक्ज्याक्ट हुनेवाला छैन एन्सर, त्यसको नियरली एन्सर हुन्छ,
ठीक छ। त्यसो भए यो क्वेसनको एन्सर चाहिँ क्यालकुलेटरले अब एकछिनमा दिन्छ, एकछिन वेट गर्नु होला, कुनै कुनै क्वेसनको एन्सर लेट दिन्छ होइन। कति आएको छ? 0.771 आएको छ। अब यो 0.771 भनेको तपाईँसँग पाई बाई टू हो कि पाई बाई थ्री हो कि फोर हो कि सिक्स हो चेक गर्नुहोस्। ठिकै छ, मैले एकचोटि सिफ्ट पाई गरेँ र तलतिर टू गरिदिएँ, यो चेक गरेँ कति आउने भयो 1.57 मिलेन। त्यसो भए पाई बाई थ्री चेक गरिदिन्छु एकचोटि, पाई बाई थ्री मैले चेक गरेँ भने यो कति आउँछ एकचोटि हेरौँ। यो भनेको 1 पोइन्ट हो, यो पनि होइन, हामीलाई 0.7 चाहिएको नि त हो। त्यसो भए पाई बाई फोर चेक गरौँ, पाई बाई फोर भनेको कति हो 0.785 हो, हो नियरली 0.71 डिजिटसम्म मिलिरहेछ नि, मैले भनिरहेको छु। तपाईँले जब एप्रोक्सिमेट गर्नुहुन्छ त्यो भनेको एक्ज्याक्ट कहिले पनि आउँदैन, त्यसँग नियरली आउँछ। ठिक छ, त 0.785 त वान डिजिटसम्म मिलिरहेछ भनेको मतलब अप्सन सी हुनसक्छ। तपाईँले कन्फ्युजन भयो, एरबी त होइन नि, यो त धेरै टाढा थियो, अब डी चेक गरिदिउँ न त एकचोटि, तपाईँले झन् कन्फ्युजन हराउँछ। त अप्सन डीमा के छ, पाई बाई सिक्स इक्वल्स टु प्रेस गर्नुहोस्, कति आयो 0.5, यो त धेरै टाढा भयो नि त, फर्स्ट डिजिट पनि मिलेन। त्यही भएर चाँडि मैले भन्छु अप्सन सी मात्रै हो जसले चाहिँ यसलाई मतलब नियरली इक्वल भइरहेछ। ठिक छ, फर्स्ट डिजिटसम्म त मिल्नै पर्यो, त्यस्तो मिलिरहेछ, त्यही भएर एन्सर भनेको हाम्रो कुन हुने भयो अहिलेको लागि अप्सन सी हुने भयो, पाई बाई फोर हुने भयो। रेज गर्छु, अर्को क्वेसनमा जान्छु। ओके, यो क्वेसनमा हेरौँ त के भन्दैछ। इन्टिग्रेसन अफ 1/√ ए स्क्वायर प्लस एक्स स्क्वायर जिरोदेखि लिएर एसम्म इन्टिग्रेसन गर्नुपर्ने छ। त्यसो भए मेरो क्यालकुलेटरमा सिधै गएँ, तर प्रब्लम हुन्छ ए भनेको कति हो। त अप्सनमा हेर्नुहोस् कतै पनि ए छैन, त्यसो भए हामीले चाहिँ एलाई एज्युम गर्दा हुन्छ, जति माने पनि भयो किनभने एले केही पनि फरक परिरहेको छैन एन्सरमा। त्यसो भए एक भने मैले सिम्पलको लागि वान मानिन्छ, तपाईँले अरू मान्दा पनि हुन्छ। ठिकै छ, त्यसो भए इन्टिग्रेसनमा गएँ र फ्र्याक्सन छ, फ्र्याक्सन दिएँ, वानमाथि छ वान दिएँ, तलतिर रुट ओभर एको स्क्वायर भनेको वानको स्क्वायर भनेको वान नै हुन्छ प्लस एक्स स्क्वायर, त्यसो भए अल्फा एक्स स्क्वायर दिएँ। कहाँदेखि लिएर कहाँसम्म, जिरोदेखि लिएर एसम्म, त जिरोदेखि लिएर एको भेल्यु मैले कति एज्युम गरेछु वान, त्यसो भए जिरोदेखि लिएर वान दिएँ, इक्वल्स टु प्लेस गर्छु। तपाईँले एको भेल्यु टू मान्दा पनि हुन्छ, थ्री मान्दा पनि हुन्छ, जे मान्दा पनि हुन्छ। ल अब हेर्नुहोस् मैले एन्सर निकाल्दाखेरि यो इन्टिग्रेसनको भेल्यु चाहिँ कति आउने भयो 0.881 आउने भयो। ठिक छ, अब मैले चाहिँ अप्सनमा जान्छु, पाई बाई सिक्स चेक गर्छु कति आउँछ। त्यसो भए सिफ्ट पाई डिभाइडेड बाई सिक्स चेक गरेँ, यो गर्दाखेरि मेरो कति आउने भयो 0.5 आयो, जुन चाहिँ यसमा म्याच गर्दैन, त्यसो भए यो भनेको एन्सर हुँदैन। त्यसै गरी पाई बाई टुवेल्भ, अब 0.6 नै यति आएको छ, यसमै मैले अब टूले डिभाइड गरिदिएँ भने के आउँछ, मेरो पाई बाई टुवेल्भ आउँछ, त्यो भनेको कति हो 0.26, त यो पनि हुँदैन, यसलाई मैले डिलिट गरिदिएँ। त्यसै गरी अर्को अप्सन सीमा के छ, लग छ, त्यसो भए एलएन दिएँ, त्यो के छ रुट टू छ, त्यसो भए रुट टू दिएँ, बाहिर गएँ रुटबाट प्लस वान गरेँ र ब्रैकेटलाई क्लोज गरेँ, इक्वल्स टू प्लेस गरेँ, कति आए 0.881 एक्ज्याक्टली म्याच गर्यो, त्यसो भए एन्सर सी नै हो। अप्सन डीलाई चेक गर्नुहोस्, यो चाहिँ तपाईँको आउँदैन। ठिक छ, त्यसो भए एन्सर भनेको सी हुने भयो। अर्को क्वेसनमा जाऊँ, अर्को क्वेसन भनेको के भन्दैछ, क्यालकुलेटर मैले युज गरेँ, अब डिएक्सलाई मैले बाहिरतिर हटाइदिएँ, त्यसो भए बाँकी रहन्छ माथितिर वान, फ्र्याक्सन युज गर्छु माथितिर वान लेखिदिएँ, तलतिर के छ वान प्लस कस एक्स, त्यसो भए वान प्लस कस र एङ्गलमा एक्स राखेँ, ब्रैकेट क्लोज गरेँ, कहाँदेखि लिएर कहाँसम्म, तपाईँको जिरोदेखि लिएर पाई बाई थ्रीसम्म जिरो लेखेँ र माथितिर पाई बाई थ्री, त्यसो भए सिफ्ट दिएँ, पाई दिएँ डिभाइडेड बाई थ्री, पाई बाई थ्री इक्वल्स टु प्रेस गर्छु, इक्वल्स टु प्रेस गर्ने बित्तिकै भेल्यु चाहिँ कति आउने भयो हेर्नुहोस् त 0.577 आउने भयो, 0.577। अब तपाईँको अप्सन चारवटामध्ये कुन हो, 1/3 गर्नुहुन्छ भने कति आउँछ 0.33 आउँछ, 0.33 आउँछ, त 0.5 त होइन, यो हुँदैन। 1/√3 चेक गरौँ त कति हुन्छ, त्यसो भए वान डिभाइडेड बाई रुट थ्री गरेँ, इक्वल्स टु प्रेस गरेँ, कति आयो 0.577, एक्ज्याक्टली म्याच गर्दो रहेछ अप्सन बीसँग, त्यही भएर एन्सर भनेको बी हुन्छ। रेज गर्छु, अर्को क्वेसनमा जान्छु। ल यो क्वेसनमा चाहिँ के भन्दैछ, इन्टिग्रेसन छ, एक्स छ, त्यसो भए एक्स लेखेँ, ईको पावरमा छ, त्यसो भए सिफ्ट ईको पावरमा कति छ एक्स स्क्वायर प्लस वान, पावरमा एक्स स्क्वायर प्लस वान छ, त्यसो भए एक्स स्क्वायर गरिदिएँ प्लस वान गरिदिएँ। ठिक छ, ओके, कहाँदेखि लिएर कहाँसम्म, जिरोदेखि लिएर वानसम्म, त जिरो लेखेँ माथि वान लेखेँ, इक्वल्स टु प्रेस गरेँ, तपाईँको इन्टिग्रेसन भएर भेल्यु चाहिँ कति आउने भयो 2.335 आउने भयो, 2.335 आउने भयो। त्यसो भए चारवटा अप्सन छ, चारैवटाले चेक गरौँ, 1/2 टाइम्स त बाहिरतिर मैले वान राखेँ डिभाइड बाई टू गरिदिएँ, र यतातिर कति छ ई स्क्वायर, त्यसो भए मैले सिफ्ट ई राखेँ,
र पावर में टू दिए, ए स्क्वायर भयो माइनस ई करना को लागि सिम्पली यो युज कर दिए, ब्रैकेट क्लोज करे इक्वल्स टू प्रेस करे, एक्जैक्टली मेरे 2.335 अप्सन एमें आई रहता भाई अरुण मैं चेक कर टाइम वेस्ट कर दिन मेरे एंसर ए होने को एक्जैक्ट एंसर आने पर्स नहीं इंटिग्रेशन में जब तब किसिम को एप्रोक्सिमेसन करूँ ते बेलासम ओके मैं इसलिए इरेज करसन में जांचु यह क्वेश्चन के भन्दैछ डीएक्स बाई वन प्लस साइन एक्स को इंटिग्रेशन करूपो ठीक है इरेज करूँ र इंटिग्रेशन में गए फ्रैक्शन छ फ्रैक्शन दिए माथि डीएक्स हटाने बित्त के बाकी रहता वन बाकी रहता वन बाई के वन प्लस साइन एक्स ते भाई वन प्लस साइन लेखे एंगल में के लिख्छ एक्स लेख दी साइन एक्स नहीं भो कहदि लीएर कहसम छाई नहीं भन्न जीरो देखि लीएर नाइन्टी सरी पाईसम छो भाथि गए पाई राख्न को सीफ्ट यूज करें इक्वल्स टू प्रेस करूँ ते पड़ी मेरे भैल्यू चाहिए कति आने भो टू आने भो र टू बने कहाँ अप्सन बी में छाई एंसर बने बी होने भो ओके इरेज करूँ अब हमें चाहे लास्ट क्वेश्चन आज को लगी जो चाहे 55 नंबर को क्वेश्चन हो हमें टोटल में आज 55 वटा क्वेश्चन करने भाई तेसो भाई लास्ट क्वेश्चन को हेर तो यह ट्रिगोनोमेट्रिक नहीं रहता इंटिग्रेशन लेखे माथि तल तीर फ्रैक्शन यूज करूँ साइन टू एक्स ते भाई साइन लेखे एंगल को भित्र टू र अल्फा एक्स लेख दिए ब्रैकेट क्लोज कर दिए ठीक है तल तीर के वन प्लस कॉस स्क्वायर एक्स मैं ये धेरैचोटि भनी सके कॉस स्क्वायर एक्स लेख्दाखे कॉस स्क्वायर एक्स लेख्दाखे हमी चाहिए के करूँ भादा खेल पैला कॉस एक्स लेख्छम रेसको होल स्क्वायर लेख्छम तेरी चाहिए एकचोटि कैलकुलेटर में लेखना मिलते हैं ते भर ओके ब्रैकेट लेखे तेस पछाड़ी कॉस लेखे तेस पछाड़ी एंगल में एक्स लेखे एंगल को ब्रैकेट क्लोज करे एटा यह सुरू को ब्रैकेट क्लोज करे स्क्वायर दिए ब्रैकेट में एकदम ध्यान दिने ओके कहदि लीएर कहसम जीरो देख लीएर नाइन्टीसम तेस भाई जीरो नाइन्टी को पाई डिवाइडेड बाई कति हो टू हो इक्वल्स टू प्रेस करे अब हेन भैल्यू चाहिए कति आई मेरे एंसर आई सको 0. यहाँ मैं लिख्छू 0.693 आगे 0.693 आगे रही अब हमीसंग चार वटा अप्सन चार वटा अप्सन चेक करम लग ई टू लग को बेस में ई बने के हो एलएन हो मैं भनी सकते टू इक्वल्स टू ये बने कति हो 0.693 एक्जैक्टली मैच गयो अप्सन ए में अरु चेक करना में टाइम वेस्ट कर ठीक है अप्सन ए होने वो आशा छ तपाईहरुले यो भिडियो राम्रो लाग्यो होला र तपाईहरुले बुझ्नु भयो होला तपाईले चाहिँ कस्तो लाग्यो बुझ्नु भयो कि भएन कुन क्वेश्चनमा तपाईलाई प्रब्लम भयो त्यो चाहिँ कुरा सबै कमेन्टमा भन्नु होला अथवा तपाई जीमेल आईडी पाउनु हुन सक्नुहुन्छ डिस्क्रिप्सनमा त्यहाँ चाहिँ मेल गरेर भन्दा पनि हुन्छ र यदि त्यस्तो कुनै किसिमको प्रब्लम भयो भने मैले चाहिँ फेरि अर्को भिडियो बनाइदिउँला अथवा म कमेन्टमै भनेर तपाईहरुलाई बुझाउन कोसिस गर्नेछु जति सक्दो हुन्छ मैले चाहिँ तपाईहरुलाई हेल्प गर्न चाहन्छु ओके यदि तपाईले भिडियो राम्रो लाग्यो भने आफ्नो साथीभाइ दिदीबहिनीहरु जसले चाहिँ अब इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ आइयुको लागि होस् अथवा अरूको लागि जहाँ चाहिँ क्यालकुलेटर अलाउड छ उनीहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद नमस्कार जय नेपाल टेक केयर